तिमीहरूकोमा 48 जना छौ कि एक दुई जनाले छोडेछ रे? सर हामी 48 जनै छौँ सर। 48 जनै छौ है? छोड्नेकाहरू फुलफिल भइसक्यो हामी। ए मैले पहिला पढाउँदा नि 48 थियो जस्तो लाग्छ हैन? पहिला 48 जना थियौँ सर, एउटा आउँदैन थियो। त्यो अहिले चाहिँ छोड्यो अहिले चाहिँ। त्यसपछि 47 भयो होला नि अनि। अनि सर अनि ERC बाट एकजना साथी आउनु थर्ड भयो। इयरमा ट्रान्सफर गर्न मिल्छ र? हजुर मिल्छ सर। फोर्थ इयरमा नि क्याम्पसको के भएन, फोर्थ इयरमा नि मिल्दो रहेछ। नत्र खास पहिलाको रुल अनुसार त सेकेन्ड इयरसम्म मात्रै ट्रान्सफर गर्न मिल्छ भन्ने थियो के? फर्स्ट इयर र सेकेन्ड इयरसम्म। ठिकै छ, केही भएन। जस्तै हामीले आज स्टार्ट गर्न लागेको भनेको अब सिग्नलकै कन्टेन्ट हो, त्यसलाई नै जस्तै हामीले के हो स्पेक्ट्रम एनालाइसिस भनेर भन्छौँ है। अब यसमा भनेको जस्तै हामीले हेर्दाखेरि सिग्नल भनेर हेऱ्यौँ, सिग्नलको टाइप्सहरू भनेर डिफ्रेन्ट पढ्यौँ, त्यसपछि सिस्टम भनेर पढ्यौँ, सिस्टमको डिफ्रेन्ट टाइप्सहरू भनेर पढ्यौँ। जस्तै अब सिग्नलको क्लासिफिकेसनहरू गर्दा हामीले कन्टिन्युअस, डिस्क्रिट, त्यसपछि आएर इभन, अड, इनर्जी, पावर, अनि त्यसपछि गजल, नन गजल, अब एक्ज्याक्टली, अनि त्यसपछि स्टेबल, अनस्टेबल, सेम त्यही भनेको हाम्रो के हो सिग्नल र सिस्टममा पनि त्यही हो है। अब हाम्रो जस्तै त्यसपछि हामीले के हो सिस्टममा इन टर्म्स अफ हामीले सबैलाई के भन्यौँ LTI सिस्टम भनेर पढ्यौँ है, लिनियर टाइम इन्भाइरोमेन्ट सिस्टम भनेर पढ्यौँ। अब त्यसपछि त्यो सिस्टम पनि हामीले के भयो अब स्टेबल छ कि छैन हामीले, त्यसपछि डिटर्मिनिस्टिक छ कि अब ऱ्यान्डम छ कि कुन छ, सबै हामीले के भयो त्यसको पनि हामीले चेक गर्ने वे भनेको हामीले जसरी सिग्नलमा गर्थ्यौँ सेम थियो है। अब त्यो जस्तै हामीले सिग्नललाई क्लासिफिकेसन गरे जस्तै हामीले सिस्टमलाई पनि के हो डिफ्रेन्ट क्लासिफिकेसन गरिसकेका चिज है। अब स्पेक्ट्रम भन्यो त्यसमा हामीले हेर्दा सबै चिज हामीले केमा हेऱ्यौँ टाइम डोमेन एनालाइसिसमा भनेको जस्तै अब कन्टिन्युस टाइम सिग्नल भयो भने डिस्क्रिट टाइम सिग्नल भयो भने दुइटैलाई हामीले के भयो इन टर्म्स अफ टाइम डोमेनमा थियो भनेको जस्तै अब आइदर हामीले नोटेसन गर्दैखेरि जस्तै अब कन्टिन्युअस टाइममा छ भने हामीले एक्स अफ टी, अब त्यसपछि यदि डिस्क्रिट टाइममा छ भने हामीले के हो एक्स अफ यन भन्नु पर्थ्यो। अब यो दुइटै भनेको हाम्रो के इन टर्म्स अफ टाइम डोमेन भन्नु भने हो। जस्तै अब टाइम डोमेन एक्स अफ यन भन्न त हामीले के भयो डिस्क्रिटमा भयो एउटा कन्टिन्युअस टाइम, अब कन्टिन्युअस पनि टाइमै भयो डिस्क्रिट पनि टाइमै भयो। अब हामीले जुन स्पेक्ट्रल एनालाइसिस भनेर हेर्छौँ, अब स्पेक्ट्रल एनालाइसिस भनेको के हो भन्दाखेरि जस्तै कतिपय चिजहरू भनेको हामीले एनालाइसिस गर्न टाइम डोमेन कन्फ्लिकेसन मात्रै सफिसियन्ट नहुन सक्छ। अब यदि टाइम डोमेन कन्फ्लिकेसन मात्रै सफिसियन्ट छैन भने हामीले लागि इन टर्म्स अफ अर्को डोमेनमा लान सक्छौँ। अब त्यसमा एनालाइसिस गर्ने पार्ट होला, प्रोसेसिङ गर्ने पार्ट होला, इभन हाम्रो के भयो ट्रान्समिटिङ गर्ने पार्ट होला भनेको हामीले जुन डोमेनमा इजियर हुन्छ त्यही डोमेनमा हामीले के गर्न सक्छौँ। अब हामीले एनालाइसिस गर्नु पनि के हुन्छ भन्दा टाइम डोमेन भन्दा कतिपय सिग्नलहरू हामीलाई के भयो अर्को डोमेन भन्दा जस्तै हामीले अहिले अब योभन्दा पछाडि हेरिहाल्छौँ फ्रिक्वेन्सी डोमेनमा एनालाइसिस गर्न के हो सजिलो हुन्छ हो। भनेको जस्तै हामीले फ्रिक्वेन्सी डोमेन भनेको हाम्रो के भयो एनालाइसिस गर्न भनेको अझ के भयो हेल्पफुल पनि भयो, अथवा हामीले त्यो फर्दर प्रोसेसिङ गर्न पनि हामीले के भयो अझ हेल्पफुल हुन्छ। त्यही भएर हामीले के भयो टाइम डोमेनबाट अर्को डोमेनमा हामीले चेन्ज गर्छौँ। अब त्यो चेन्जमा गरिसकेपछि त्यसलाई के हो स्पेक्ट्रल वाइज कस्तो छ के छ भनेर हामीले के भयो हेर्ने मात्रै हो है। अब यसमा हेर्दाखेरि जस्तै हामीले हेर्ने पार्ट भनेको अब यसको च्याप्टर 3 ले कभर गर्ने भनेको जस्तै युनिट इम्पल्स फङ्सन एन्ड युनिट स्टेप फङ्सन भनेर भन्यो जुन चाहिँ हामीले के च्याप्टर 2 मै हेरिसकेका हो। अब त्यसपछि LTI सिस्टम एन्ड रेस्पोन्स भनेर भन्यो, यो पनि अगाडिकै स्लाइडमा हामीले हेरिसकेका हो। जस्तै इक्जामको कन्टेक्स्ट वाइज हामीले हेऱ्यौँ भने कुनै पनि एउटा सिग्नल दिन्छ त्यसको इम्पल्स रेस्पोन्स कति हुन्छ भनेर निकाल भनेर दिइरहेको हुन्छ है। अब त्यो कन्डिसनमा हामीले गर्ने के भन्ने कुरा आउँछ। जस्तै अब y अफ t भनेर कुनै एउटा सिग्नल दिएला, y अफ t भनेर सिग्नल दियो भने यो सिग्नल दिँदा पनि प्रायः जस्तो के हो सपोज एक्सपोनेन्सको टर्ममा कुनै दियो इन्टु u अफ t भनेर गरिदियो। अब ut छ भने हामीले के हो त यो युनिट स्टेप फङ्सन भनेको चाहिँ के हो पोजिटिभ साइडमा मात्रै हुने भयो। भनेको अब एक्सपोनेन्टको पार्ट जुन छ यो भनेको त हामीले के यदि यस्तो खालको सिग्नल छ भने के भयो यो साइड मात्रै हाम्रो के भयो डिफाइन हुने भयो। अब हामीले के गर्छौँ सुरुमा अब h अफ f गरेर निकाल्छौँ फ्रिक्वेन्सी डोमेनमा,
एच अफ एफ भनेको इट इज नथिङ के हो अब हेर्दा वाइ अफ बाई एक्स अफ एफ हो। अब त्यसपछि हामीले के हो यो जुन भ्यालु आउँछ यो भ्यालुको इन्भर्स फोरियर ट्रान्सफर्म लियौँ भने यसको इन्भर्स फोरियर ट्रान्सफर्म लियौँ भने त्यो भनेको इट इज त्यो भनेको इट इज नथिङ के हो त इम्पल्स रेस्पोन्स अफ द गिभन सिग्नल भनेर भने है। यो चिज भनेको जस्तै के भयो हामीले त्यसरी निकाल्न सक्छौँ है। अब इक्जामिनेसन वाइज क्वेसन खालको आयो भने भनेर मात्रै है। अब अहिलेकोमा हामीले हेर्ने भनेको जस्तै अब त्यसपछि हामीले के हो ब्यान्डविथ भनेको के हो सिग्नलको ब्यान्डविथ सिस्टमको ब्यान्डविथ पनि हेरिसक्यो हो। त्यही भएर जस्तै के भयो यो पनि कभर भइसकेको चिज भयो यो पनि कभर भइसकेको चिज भयो यो पनि कभर भइसक्यो हामीले यो दुईवटा चिज चाहिँ हेर्छौँ है। अब फोरियर एनालाइसिस भन्न हामीले सुरु गरौँ। जस्तै टाइम डोमेन भयो टाइम डोमेन हामीले एउटा एनालाइसिस गर्थ्यौँ। अब त्यसलाई हामी अर्को डिफ्रेन्ट डोमेनमा चेन्ज गऱ्यौँ सिम्पली त्यसलाई हामीले अहिले फ्रिक्वेन्सी डोमेन भनेर भन्छौँ। अब फ्रिक्वेन्सी डोमेनमा एनालाइसिस गर्ने पार्ट भनेको हामीले सिम्पली त्यसलाई के भन्छौँ भन्दाखेरि फोरियर एनालाइसिस भनेर भन्छौँ है। अब जस्तै अब यो भनेको दिएको भनेको के भन्दाखेरि जेबी जोसेफले दिया हो। अब यसमा पनि जस्तै के भयो हामीले फोरियर एनालाइसिसहरू पनि के हो एउटा भनेको सिम्पली हामीले भन्यौँ भने दुईवटा पार्टमा डिफाइन गरेको छ एउटा फोरियर सिरिज र फोरियर ट्रान्सफर्म भनेर भन्छौँ। हामीले लिएको सिग्नल भनेको योभन्दा अगाडि हामीले हेरेको त के हो एउटा भनेको कन्टिन्युस टाइपको सिग्नल हेरेको थियौँ। जस्तै अब टाइम डोमेनमा कन्टिन्युस टाइम सिग्नल भनेर हामीले भन्यौँ। यदि कन्टिन्युस टाइम डोमेन सिग्नलको हामीले फोरियर एनालाइसिस गर्छौँ भने त्यसलाई कन्टिन्युस टाइम फोरियर एनालाइसिस भनेर भन्छौँ। त्यसलाई पनि हामीले दुईवटा क्याटेगोरिजमा डिफाइन गर्न सक्छौँ। किन भन्दा फोरियर एनालाइसिस भन्दा साथ यसलाई हामीले के हो दुईवटा पार्ट्समा हेर्छौँ। एउटा भनेको हाम्रो फोरियर सिरिज भनेर भन्छौँ अर्को भनेको के हो फोरियर ट्रान्सफर्म भनेर भन्छौँ है। अब कन्टिन्युस टाइमको नि के हुने भयो कन्टिन्युस टाइम फोरियर सिरिज एउटा हुने भयो अर्को भनेको के हो कन्टिन्युस टाइम अनि त्यसपछि आएर फोरियर ट्रान्सफर्म हुने भयो। सिमिलरली अर्को भनेको हाम्रो जस्तै के भयो डिस्क्रिट टाइम सिग्नल थियो। अब डिस्क्रिट टाइम सिग्नल पनि के भयो सिमिलरली एक्ज्याक्टली सेम है। अब डिस्क्रिट टाइम सिग्नल भनेको नि के हुने भयो डिस्क्रिट टाइम फोरियर सिरिज एउटा हुने भयो अर्को भनेको के भयो डिस्क्रिट टाइम फोरियर ट्रान्सफर्म भनेर हामीले यो डिफ्रेन्ट क्याटेगोराइजमा गर्छौँ है। अब अहिले हामीले जुन यो डेटाकममा पढ्दाखेरि जस्तै के भयो फोरियर एनालाइसिस भनेर त्यो पार्ट मात्रै हेर्छौँ। अब हामीले जस्तै कि टाइम डोमेनबाट अब हामीले हेर्दाखेरि फ्रिक्वेन्सी डोमेन मात्रै हेर्छौँ। त्यो बाहेक हाम्रो डिफ्रेन्ट ट्रान्सफर्मेसनहरू पनि छ डिफ्रेन्ट अरू पनि हामीले के हो हेर्न सक्छौँ। जस्तै अब हामीले अब पछाडि डिएसएपीहरू पढ्दाखेरि ल्याप्लासियन ट्रान्सफर्महरू त्यसपछि आएर जेड ट्रान्सफर्महरू हेर्छौँ। भनेको हाम्रो जुन सिग्नलको त्यसको प्रोपर्टिज सिग्नलको क्लासिफिकेसन अनुसार हामीले कतिपय चिजहरू प्रोसेसिङ गर्न अथवा स्टडी गर्न जुनमा सजिलो हुन्छ जुन डोमेनमा सजिलो हुन्छ त्यही डोमेनमा हामीले के हो ट्रान्सफर्मेसन गर्छौँ। त्यही डोमेनमा हामीले एनालाइसिस अथवा प्रोसेसिङ गर्छौँ। अनि लास्टमा फेरि ब्याक टुवर्ड हामीले फेरि के भयो ओरिजिनल डोमेन भनेर जस्तै हामीले के हो सिम्पली कन्टिन्युस टाइम भनेर टाइम डोमेनमा छ भने हामीले फेरि त्यसलाई के हो ब्याक टु ओरिजिनल डोमेनमा के गर्छौँ कन्भर्ट गर्छौँ। अब त्यसमा भनेको एउटा भनेको फोरियर एनालाइसिस भयो ल्याप्लासियन भयो त्यसपछि आएर अर्को जेड ट्रान्सफर्मेसनहरू भयो डिफ्रेन्ट हाम्रो के अरे डोमेनहरू छ है। एउटा भनेको त एक्ज्याक्टली हाम्रो के भयो टाइमै पनि भइहाल्यो है। अब हामीले लिने कन्टिन्युस टाइम सिग्नल कन्टिन्युस टाइम सिग्नलको नि हामीले के गर्न सक्ने भयो फोरियर सिरिज एक्सपान्सन नि भयो फोरियर ट्रान्सफर्म पनि भयो। सिमिलरली के भयो हाम्रो डिस्क्रिट टाइम सिग्नलको पनि के भयो फोरियर सिरिज पनि गर्न सक्ने भयो फोरियर ट्रान्सफर्म पनि गर्न सक्छौँ है। अब यसमा हाम्रो जस्तै के भयो अब यो खासै अब यो सर एकचोटि पढ्दा हुन्छ है। अब यसमा हामी जस्तै कि अब सिम्पली अब फोरियर एनालाइसिस भन्न साथ हाम्रो साइन र कोसाइन फङ्सनमा ब्रेकडाउन भएको हुन्छ। साइन र कोसाइन फङ्सन एउटा भयो त्यसपछि आएर त्यसको करस्पोन्डिङ एम्प्लिट्युडलाई हामीले के कोफिसिएन्ट अफ फोरियर ट्रान्सफर्मले दिन्छ। अब यसमा एबी भनेर भनेको कि इट इज नथिङ बट के हो कोफिसिएन्ट अफ फोरियर ट्रान्सफर्म भनेर भन्दा हुन्छ है। अब फोरियर सिरिज एन्ड फोरियर ट्रान्सफर्म भनेर भने जस्तै कि रहेछ त फोरियर एनालाइसिसको पार्टलाई हामीले दुईवटा पार्टमा हेऱ्यौँ। एउटा भनेको हामीले के भयो फोरियर सिरिज भनेर भन्यौँ अर्को भनेको के भयो फोरियर ट्रान्सफर्म हो। अब आइदर फोरियर सिरिज होस् अथवा फोरियर ट्रान्सफर्म हो दुईटैले भनेको
टाइम डोमेनको सिग्नललाई फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्ने हो भनेको जस्तै के छ भन्दाखेरि जस्तै टाइम डोमेनमा हाम्रो कुनै गिभन सिग्नल छ भने त्यो सिग्नललाई फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्ने काम केले गर्ने भयो आइदर फोरियर सिरिज अथवा फोरियर ट्रान्सफर्म दुईटैले गर्छ तर हामीलाई दिएको टाइम डोमेनको सिग्नल कस्तो खालको छ अब त्यो सिग्नललाई हेरेर आइदर हामीले के हो त्यसको फोरियर सिरिज एक्सपान्सन अर फोरियर ट्रान्सफर्म गर्छौँ भनेको जस्तै के हो टाइम डोमेनमा भएको सिग्नल हुने भयो अब त्यो सिग्नलको प्रोपर्टिज त्यो सिग्नल कस्तो खालको छ भनेर हामीले हेरेर त्यसको हामीले फोरियर एनालाइसिस गर्ने भयो अब फोरियर एनालाइसिस पार्टमा जाँदा आउने के हो आइदर फोरियर सिरिज अर फोरियर ट्रान्सफर्म गर्ने भयो सिम्पली हामीले भन्यो भने जस्तै के भयो यदि अब पावर टाइपको सिग्नल छ भने हामीले के गर्छौँ फोरियर सिरिज गर्छौँ यदि इनर्जी टाइपको सिग्नल छ भने हामीले जस्तै के गर्छौँ त्यसलाई फोरियर ट्रान्सफर्म गर्न पाउँछौँ हो अर्को वेमा हामीले भन्यो भने प्रायः जसो हामीले पावर क्यालकुलेट गर्दा त के हो पिरियोडिक सिग्नलको गर्थ्यौँ हो पिरियोडिक सिग्नलहरू छ भने हामीले जस्तै के गर्ने भयो त अब फोरियर सिरिज एक्सपान्सन गर्ने भयो अब अपिरियोडिक सिग्नलहरू छ भने हामीले के गर्ने भयो फोरियर ट्रान्सफर्म भनेको जस्तै के भयो सिग्नलको क्यारेक्टरिस्टिक्स कस्तो छ के छ हेरेर हामीले के भयो त्यसको फोरियर ट्रान्सफर्म अथवा फोरियर सिरिज एक्सपान्सन हामीले के हो पर्फर्म गर्न सक्छौँ है अब सिम्पली जस्तो हामीले अब यो एनालाइसिस गर्नलाई हेरे मात्रै हो अब हामीले कुनै एउटा सिग्नल कन्सिडर गर्यौँ जस्तै अब कन्टिन्युअस टाइम सिग्नल हामीले लियौँ अब कन्टिन्युअस टाइम सिग्नलमा जस्तै कि एक्स अफ टी भनेर एउटा डिफाइन गरेको छ यो डिफाइन गरेको यो सिग्नल अथवा जुन यो सिग्नल एक्स अफ टी छ यसले जहिले पनि हामीलाई दिने भनेको के हो भनेर जस्ट हेरे मात्रै हो है हामीले जस्तै के हो सिम्पली जस्तै यसमा A1 A2 A3 आर त के भयो एम्प्लिट्युड फर द करस्पोन्डिङ यो सिग्नलको यो टाइम डोमेनको करस्पोन्डिङ एम्प्लिट्युड भयो भनेको जस्तै A1 cos t भयो भने टी टाइम पिरियडमा कस सिग्नल जुन डिफाइन गर्छ त्यसको एम्प्लिट्युड भनेर डिफाइन गरे भयो सिमिलरली A2 भनेको हाम्रो के भयो एम्प्लिट्युड A3 भनेको पनि हामीले के भन्छौँ यसलाई एम्प्लिट्युड भन्छौँ अब यसमा भनेको सिम्पली जस्तै के छ हेर्दा अब यो 40 80 टी भनेको यसले दिने भनेको के भयो टाइम दिने भयो अर्को भनेको जुन अब पछाडिपट्टिको पोर्सन छ π/3 π/2 भनेको त्यसले के भयो फेज दिने भयो भनेको त्यसको फेज कति छ भनेर दिने भयो भनेपछि जस्तै हामीले हेऱ्यौँ भन्दा के भयो एउटा एम्प्लिट्युड दियो अर्को भनेको त्यसले के भयो टाइम एनालाइसिस दियो अर्को भनेको हामीले के भयो त फेज दियो त्यो सबैभन्दा हामीले दिँदाखेरि त जस्तै अब हामीले यसलाई सिग्नललाई ब्रेकडाउन मात्रै गरे जस्तै एम्प्लिट्युड भनेर यो A1 A2 A3 भनेको जस्तै कि A1 0.5 A2 1 छ A3 0 छ भने यसको प्लट यस्तो आउँछ भनेर हामीले के हो यही सिग्नललाई प्लट गरेर हामीले के हो रिप्रेजेन्ट मात्रै गरे हो है भनेको जस्तै हाम्रो टाइम डोमेनमा यो हुन्थ्यो भने सपोज यसलाई नै हामीले के हो अब फ्रिक्वेन्सी डोमेनमा कन्भर्ट गर्यौँ भने के हुन्छ भन्दा इजिएस्ट वेमा चेन्ज हुन्छ अथवा हामीले के त्यसलाई एनालाइसिस गर्न इजी हुन्छ है अब त्यो चाहिँ हामी पछि यसलाई फेरि यही सिग्नललाई हामीले ट्रान्सफर्म गरेर हेरौँला अब जस्तै अब कस भने हाम्रो के भयो त्यसले दिने भनेको डेल्टा फङ्सन दिन्छ जस्ट टाइम सिफ्टमा डेल्टा फङ्सन दिन्छ तिनटै कस छ तिनटैमा भनेपछि के भयो डेल्टा फङ्सन आउने भयो अब एम्प्लिट्युडमा आउने भयो भनेको डेल्टा कसको करस्पोन्डिङ एम्प्लिट्युड भनेको जस्तै के भयो अब यहाँ A1 राखेको छ भने यो 1/2 डेल्टा फङ्सनले दिन्छ भनेको A1/2 भनेको यसको करस्पोन्डिङ एम्प्लिट्युड भयो यसरी नै हामीले के भयो अरूको पनि क्यालकुलेट गर्छौँ है अब फोरियर सिरिजमा हामी सुरुमा जाउँ जस्तै एउटा हामीले के भन्यौँ फोरियर सिरिज भनेर भन्यौँ अर्को भन्दा हामीले जस्तै के भन्यौँ फोरियर ट्रान्सफर्म भनेर भन्यौँ है अब पिरियोडिक सिग्नलको हामीले जस्तै के भन्थ्यौँ पिरियोडिक सिग्नलको हामीले फोरियर सिरिज गर्छौँ अपिरियोडिक सिग्नल जस्तै अनि त्यसपछि अथवा इनर्जी टाइपको सिग्नलको हामीले के हो फोरियर ट्रान्सफर्म गर्छौँ भने पावरको फोरियर सिरिज इनर्जी सिग्नलको फोरियर ट्रान्सफर्म गर्छौँ भनेर फोरियर सिरिज भन्न सक्दा हामीले जस्तै के भयो भन्दा टाइम डोमेनबाट फ्रिक्वेन्सी डोमेनमा गर्ने भयो फोरियर सिरिज भन्न सक्दा के भयो पिरियोडिक सिग्नलको हामीले एनालाइसिस गर्ने भयो अथवा हामीले के हो पावर टाइप सिग्नलको हामीले एनालाइसिस गर्ने भयो अब फोरियर सिरिज एनालाइसिस गर्नुको एडभान्टेज भनेको जहिले पनि के हुन्छ भन्दा कुनै पनि सिग्नलको त्यसले के भयो रेस्पोन्स दिने हो भनेको जस्तै के भयो अब हामीले एनालाइसिस गर्न सर्टेन प्यारामिटरहरू उसले दिनु पऱ्यो नि जस्तै अब प्यारामिटर गर्दाखेरि अब फोरियर एनालाइसिसले दिने भनेको जस्तै के भयो त्यसको एम्प्लिट्युड भनेर देला अर्को भनेको फ्रिक्वेन्सी कन्टेन्ट दिने भयो एम्प्लिट्युड फ्रिक्वेन्सी कन्टेन्ट त्यसपछि आएर
अब त्यसको अब हामीले जस्तै यसलाई के पावर टाइप सिग्नल भन्यो भने जस्तै त्यसको पावर डिस्ट्रिब्युसनहरू कस्तो छ भनेर दिने भयो अथवा पावर डेन्सिटीहरू दिने भयो। अब पिरियोडिसिटी भनेर कति टाइम इन्टरभलमा त्यो रिपिटेसन भएको छ भनेर दिने भयो। भनेको जहिले पनि हामीले के हो त्यो एनालाइसिस गरेपछि त्यो आइदर हामीले फोरियर सिरिज गर्छौँ अथवा फोरियर ट्रान्सफर्म गर्छौँ, त्यो सबैले दिने भनेको त हाम्रो के भयो डिफ्रेन्ट प्यारामिटरहरूलाई दिने भयो। भनेको त्यसमा जस्तै अब हाम्रो के भयो फ्रिक्वेन्सी डोमेन अनुसार फ्रिक्वेन्सी चाहियो, एम्प्लिट्युड चाहियो, त्यसपछि आएर पावर इनर्जीहरूको चाहियो कुरा, त्यसपछि आएर त्यसको रिपिटेसन अफ टाइम भन्दा हामीले जस्तै के भन्दा पिरियोडिसिटीहरूको कुरा आयो भनेको जहिले पनि के भयो त्यसले दिने चिजहरू भयो। अब जस्तै फोरियर सिरिज भनेको हामीले त्यसलाई के भयो 3 डिफ्रेन्ट वेबाट गर्न सक्छौँ अथवा हामीले टाइप्स अफ फोरियर सिरिज आर इन 3 डिफ्रेन्ट फर्म भनेर भन्छौँ। एउटा भनेको हामीले के भयो ट्रिग्नोमेट्रिक फोरियर सिरिज, अर्को भनेको जस्तै के भयो एक्सपोनेन्शियल फोरियर सिरिज, र अर्को भनेको हामीले के भयो पोलार फोरियर सिरिज। अब जुनसुकै केसमा पनि हामीले जस्तै के भन्दाखेरि अब एउटाबाट अर्को जस्तै यसमा पनि हामीले के भयो कहिले कुनै चिज अब जस्तै एक्सपोनेन्शियलबाट गर्दा फास्टमा आउला, कुनैको हाम्रो सोलुसन फास्टमा आउला, कुनैको पोलारमा आउला, कुनैको ट्रिग्नोमेट्रिकमा आउला हो। भनेपछि अब कुनबाट इजी हुन्छ हामीले त्यो पनि के भयो त्यही अनुसारको हामीले के हो ट्रिग्नोमेट्रिक अथवा एक्सपोनेन्शियल अथवा हामीले के भयो पोलार भनेर गर्न सक्ने। जस्ट यो भनेको त हामीले के भयो टाइप्स अफ फोरियर सिरिज भयो। अब जुनसुकै केसमा भए पनि हामीले एनालाइसिस गर्ने भनेको त के भयो पिरियोडिक अथवा पावर टाइपको सिग्नललाई हो। भने जस्तै अब ट्रिग्नोमेट्रिक फोरियर सिरिज भन्न साथ हामीले के गर्छौँ भन्ने कुरा है। अब त्योभन्दा अगाडि जस्तै यहाँ के रहेछ डिरिच्लेट कन्डिसन फर फोरियर सिरिज हो। अब जुनसुकै एनालाइसिस गर्दा पनि फोरियर सिरिज अथवा फोरियर ट्रान्सफर्म गर्दा पनि हामीले पहिला जुन गिभन सिग्नल छ त्यो गिभन सिग्नलको डिफ्रेन्ट कन्डिसनहरू मिट हुनुपर्छ। यदि त्यो कन्डिसन मिट भएको कन्डिसनमा हामीले के हो त्यसको फोरियर सिरिज अर फोरियर एक्सपान्सन हामीले के हो गर्न सक्छौँ भन्ने हुन्छ। भनेपछि त्यो कन्डिसन जुन दिया हुन्छ त्यसलाई हामीले डिरिच्लेट कन्डिसन भनेर भन्छौँ। अब डिरिच्लेट कन्डिसनले के भन्छ भन्दाखेरि त्यो डिरिच्लेट कन्डिसन त्यसले सेटिस्फाइड गरेको छ भने हामीले के भयो त्योबाट हामीले फोरियर सिरिज अथवा फोरियर एक्सपान्सन त्यो सिग्नल दिन सक्छ भनेर भन्छौँ भने अदरवाइज हामीले त्यसको के हो फोरियर सिरिज अर फोरियर ट्रान्सफर्म गर्न सकिँदैन भनेर भन्छौँ है। अब डिरिच्लेट कन्डिसनले दिएको भनेको जस्तै एउटा के भन्दाखेरि जहिले पनि के हुनु पर्यो एफ अफ टी भन्नु हामीले जुन गिभन सिग्नल ल्याएको छौँ त्यो भनेको यो सिङ्गल भ्यालु फङ्सन हुनु पर्यो अथवा हाम्रो आइदर अथवा फाइनाइट नम्बर हुनु पर्यो भनेर भन्छौँ। अनि जहिले पनि के हो अब फाइनाइट भ्यालु भनेको के हो इन्ट्रिगल फर्ममा हुनु पर्यो र यसको भ्यालु पनि के हो लेस देन इन्फिनिटी भनेको के भयो फाइनाइट हुनु पर्यो भनेर भन्छौँ हो। अनि त्यसपछि कुनै पनि हाम्रो के भयो अब जस्तै एफ अफ टी भनेर हामीले फाइनाइट भनेर भन्छौँ। अब त्यसमा डिस्कन्टिन्युअस विदिन द पिरियड टी भनेर भन्छौँ। भनेको ओभरअल चाहिँ फाइनाइट हुनु पर्यो, बिचको पोर्सन भनेको हाम्रो जस्तै के भयो अब त्यसमा सर्टेन म्याक्सिममा होला अथवा मिनिमम होला, सर्टेन पिरियोडिसिटीमा हाम्रो के भयो रिपिटिङ होला केही नहोला हो। अब यो कन्डिसनहरूलाई हामीले के भन्छौँ डिरिच्लेट कन्डिसन भनेर भन्छौँ हो। अब यो माथिको सबै कन्डिसन सेटिस्फाइड भयो भने हामीले के हो त्यसको फोरियर सिरिज एक्सपान्सन गर्न सक्छौँ हो। अब ट्रिग्नोमेट्रिक फोरियर सिरिज भनेको त हामीले के हो अब म्याथमा पनि हामीले हेरेकै चिज हो है। अब कुनै पनि अब जस्तै के भयो पिरियोडिक फङ्सन भनेर छ। अब पिरियोडिक फङ्सन के छ अब एक्स अफ टी छ भने अब त्यसको ट्रिग्नोमेट्रिक फोरियर एक्सपान्सन भनेको त हाम्रो जस्तै के भयो अब सम अफ साइनोसोइडल एन्ड कोसाइन टर्म भनेर हामीले भन्छौँ। र त्यसलाई सिम्पली हामीले के म्याथमेटिकली लेख्दा के गर्छौँ ए नट समेसन एन 1 देखि एन एएन कस एन ओमेगा, मैले भन्दा ओमेगा भन्छु यसलाई ओमेगा भनेको ट्वाइस बाई एफ भनेर भन्छु एन ओमेगा टी प्लस बिएन साइन एन ओमेगा टी भनेर भन्छु हो। अब यसमा भनेको वेयर ए नट एएन बिएन आर त के भयो फोरियर सिरिज कोफिसिएन्ट हो। अब हामीले जहिले पनि के छ अब एक्स अफ टीलाई यदि हामीले के अब यो फोरियर सिरिज कोफिसिएन्ट निकालेर यसमा हामीले के त्यसको फोरियर सिरिज कोफिसिएन्टहरूलाई सब्स्टिट्युट गर्न सक्यौँ भने यसले रिप्रेजेन्ट गर्ने भनेको हाम्रो के भयो त फ्रिक्वेन्सी डोमेनको एनालाइसिस भयो नि त। भनेको एक्स अफ टी केमा चेन्ज भयो त अब इन टर्म्स अफ फ्रिक्वेन्सीमा के गरेर हामीले फोरियर सिरिज एनालाइसिस गरेपछि अब यसमा जस्तै हामीले हेऱ्यौँ भने अब एफ नट भनेको हाम्रो के भयो फन्डामेन्टल फ्रिक्वेन्सी अथवा टी भनेको हाम्रो के भयो टाइम भनेर भन्ने भयो। अब यसको जस्तै अब के भयो
अब एन एफ नट भनेर हाम्रो के हो हार्मोनिक्स भयो जस्तै अब 1 एफ नट होला 2 एफ नट होला 3 एफ नट होला जस्तै इन टर्म्स अफ हामीले टी भन्यो भने टाइम भयो एफ भन्यो भने हामीले के हो फ्रिक्वेन्सी भनेर भन्छौँ हो अब टी भनेको हाम्रो जस्तै के भन्दाखेरि अब पाईको कन्डिसनमा हामीले डिफाइन गऱ्यौँ भने पनि टी भनेको सिम्पली टी भनेको के भयो ट्वाइस पाई बाई ओमेगा भनेर हामीले पनि लेख्न मिल्यो हो किन भन्दा ओमेगा भनेको के हो ट्वाइस पाई एफ हो भनेपछि 1 बाई एफ भनेको के हो टी भनेको हामीले यो पिरियोडिसिटीको टर्ममा पनि हामीले हेरेको थियो भनेको जस्तै सिम्पली हामीले भने के हो रिलेसन्स बिट्विन फ्रिक्वेन्सी एन्ड टाइम पिरियड भनेको चाहिँ के हो टी इज इक्वल टु 1 बाई एफ भनेर भन्थ्यो नि अब यसमा जस्तै हामीले ट्वाइस पाई राखेर इन टर्म्स अफ ओमेगामा मात्रै हेऱ्यौँ है अब हामीले क्यालकुलेट गर्नुपर्ने के भयो फोरियर कोफिसिएन्टहरू क्यालकुलेट गर्नु पर्यो एन एन्ड बिएनहरूलाई हामीले के क्यालकुलेट गर्नु पर्यो जस्तै अब ए0 बिएन र बिएन अब ट्रिगोनोमेट्रिक फोरियर सिरिजको एक्सपान्सन गर्दाखेरि कतिपय चिजमा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामीले जस्तै के भयो ए को कम्पोनेन्ट क्यालकुलेट नगरे पनि हुन्छ कहिलेकाहीँ कुनै कन्डिसनमा हामीले के भयो बी को कम्पोनेन्टहरू क्यालकुलेट नगरे पनि हुन्छ भनेको जस्तै हामीले के हो कुनै फङ्सन इभन फङ्सन छ भने हामीले के भयो एउटा क्यालकुलेट गरे भयो कुनै फङ्सन अड फङ्सन छ भने हामीले के एउटा मात्रै क्यालकुलेट गरे भयो भनेको जस्तै अब त्यसले ए र बीले जस्तै के भयो भन्दाखेरि फोरियर कोफिसिएन्ट भनेको इन टर्म्स अफ के भयो त हाम्रो अड र इभन फङ्सनमा पनि दिन्छ हो भनेको जस्तै अब के छ अड छ भने हामीले एउटा मात्रै क्यालकुलेट गरे भयो इभन छ भने हाम्रो के भयो अरूको एउटा मात्रै क्यालकुलेट गरे भयो अब ए भन्दा हामीले निकाल्नु पर्यो भने ए नट भन्दा हामीले सिम्पली निकाल्यो भने के भयो ए नट इज नथिङ बट यो 1 बाई टी नट अब यसलाई हामीले अहिले लेख्दाखेरि 0 अब जस्तै टी नट भनेर लेख्छौँ अब सिम्पली भनेको एउटा कम्प्लिट पिरियडमा हामीले जस्तै यो फोरियर सिरिज भनेको त पिरियोडिक सिग्नल भनेर भन्छौँ नि एउटा पिरियडमा लिन्छौँ जस्तै अब यसलाई सिम्पली हामीले के हो टी नटदेखि एउटा कम्प्लिट पिरियड भनेर जस्तै के हो टी नट प्लस एउटा पिरियड टी भनेर पनि लेख्न सक्छौँ हो यो टी भनेको अब फेरि के हाम्रो यो पिरियड है ओभरअल 1 बाई टी भनेर हामीले लेख्न सक्ने भयो एक्स अफ टी डिटी भयो भने यसले दिने भनेको हाम्रो के हो ए नट भनेर त्यसले भ्यालु ए नटको दिने भयो भनेको फोरियर कोफिसिएन्टको हामीले सुरुको एउटा भ्यालु निकाल्ने भयो जस्तै ए नट भनेको के हो भन्दाखेरि यसले इन्डिकेट गर्ने जस्तै हामीले बी नट भनेको त हाम्रो सिम्पली के हुन्छ 0 हुन्छ जस्तै अथवा हाम्रो जस्तै के भयो त्यो साइनबाट आउने हो जस्तै ए भनेको हाम्रो कोसाइनको भयो बी भनेको हाम्रो साइनको भयो जस्तै साइन फङ्सनमा हामीले कोसाइन फङ्सन हेऱ्यौँ भने अब कस भनेको हाम्रो के भयो यस्तो खालको नि भयो नि साइन यस्तो भनेको यो जस्तै इभन फङ्सन भयो यो भनेको अड फङ्सन अब यो त स्टार्टिङ पोइन्ट यसको डिसी कम्पोनेन्ट त अलवेज के हुने भयो 0 भयो भनेपछि हामीले त्यही भएर के हो बी नट भनेर निकाल्नु राख्नु पर्दैन अब यसले दिने भनेको जुन एएन भनेर दिइरा सरी ए नटले दिइरा हुन्छ नि यसले दिने भनेको हाम्रो के भयो त डिसी भ्यालु दिन्छ कुनै पनि सिग्नलको डिसी भ्यालु भनेर हामीले भन्यो भने के भयो त त्यो ए नटले दिने भयो है अब एएन र बिएन निकाल्ने भनेको हामीले के भयो अब सजिलो छ एएन र बिएनको केसमा जस्तै ए को केसमा हामीले कसकोमा राख्छौँ भने बी को केसमा हामीले के भयो साइनको टर्ममा राख्छौँ है जस्तै के आयो सुप्रिया खड्का इज रिक्वेस्टिङ कन्ट्रोल भनेर जस्तै हाम्रो के भयो अब एएन भनेर हामीले भन्यौँ भने जस्तै त्यो भनेको के भयो त अब ट्वाइस बाई टी अब अहिले जस्तै अब यसलाई अहिले मैले उस गर्दाखेरि अब टी नटै भनेर राखेको छ सिम्पली हामीले भनेको ट्वाइस बाई टी एंड में ना उधर जाना पड़ेगा दिल्ली एग्जाम देने के लिए तो उस टाइम भी आईसी पैसे चाहिए तो आईसी पैसे लगा के होगा कसको म्युट गर्दा हुन्छ है जस्तै हामीले के भयो त एएन र बिएन भनेर निकाल्न सक्ने भयौँ एएन र बिएन निकाल्दाखेरि एएन निकाल्ने भनेको के भयो त जी ट्वाइस बाई टी अनि एउटा हामीले इन्टिग्रेसन गर्यो एक्स अफ टी कस एन ओमेगा टी हुन्छ भनेर भन्यो यसमा भने अर्कोमा के भयो सेम कसको ठाउँमा हाम्रो के भयो साइन भनेको जस्तै के भयो एएनकोमा हाम्रो कस बिएनकोमा साइन दुईटैलाई हाम्रो के भयो एक्स अफ टी भन्दा हाम्रो के हो इभन सिग्नल जुन छ त्यसले नै के भयो एउटालाई कसले मल्टिप्लाई गर्छौँ अर्कोले साइनलाई मल्टिप्लाई गर्छौँ र भ्यालु निकाल्छौँ हो जस्तै के भयो एएन र बिएन भनेको हाम्रो के भयो त्यसले रिप्रेजेन्ट गर्ने भनेको के हो फोरियर कोफिसिएन्ट अब एएन र बिएन निकाल्यौँ ए नट निकालिसकेपछि हाम्रो के भयो त सिम्पली फोरियर सिरिज भनेर हामीले निकाल्यौँ भने त त्यो फोरियर ओभरअल सिरिज भनेको त्यो भाङ्गो भयो यतिले दिने होइन त भनेपछि के भयो त
अब n भनेको 1 देखि इन्फाइनाइट भयो भनेको a1 a2 a3 a4 सबै आउने भयो सिमिलरली n भनेको 1 देखि इन्फाइनाइट भयो b1 b2 b3 b4 सबै आउने भयो अब त्यो आइसकेपछि हामीले यो इक्वेसनमा हामीले सब्स्टिट्युट गर्यौं भने फाइनल फोरियर सिरिज एक्सपान्सन बाइ के भयो त ट्रिग्नोमेट्रिकमा आयो अनि जस्तै हामीले के हो ट्रिग्नोमेट्रिक एनालाइसिसबाट फोरियर सिरिज एक्सपान्सन गर्न सक्ने भयो जस्तै अब यो छ भने गर्न सकिन्छ कि सकिँदैन एकचोटि ट्राई गरेर त्यसो भए ल अब एक्सपोनेन्शियल फंक्सन दियो e को पावर -t/2 भन्न दियो त्यसको एम्प्लिट्युड 1 दिएछ अब 0 यतापट्टि 0 देखि पाई 0 देखि -पाई भन्न दिन सक्छ एउटा टाइम पिरियड भन्न दिएको भनेको कति भयो t भयो जस्तो यति भनेको एउटा टाइम पिरियड किनभने यसपछि त पिरियोडिक छ रिपिटेसन भइरहेछ हो भनेपछि जस्तै के भयो अब फन्डामेन्टल पिरियड भनेको पाई भयो अब यदि त्यहाँबाट फ्रिक्वेन्सी निकाल्यो भने 1/t भयो भनेको 1/f भयो ओमेगा निकाल्यो भने जस्तै के भयो 2π/t पनि भन्नुहुन्छ 2 भयो हो अब यो छ भने अब यसको हामीले के भयो a0 निकाल्नु पर्यो an निकाल्नु पर्यो bn निकाल्नु पर्यो त्यो भ्यालु निकालिसकेपछि अघिको हाम्रो जुन एक्सप्रेसन थियो त्यसमै सब्स्टिट्युट गर्नु पर्यो जस्तै हामीले हेर्यौं भने त अब हाम्रो जुन फाइनल एक्सप्रेसन आउँछ जस्तै यसलाई ft भन्न दिएको छ ft को फोरियर सिरिज एक्सपान्सन भनेको ट्रिग्नोमेट्रीमा के हो a0 यो नै हो जस्तै an cos अब ट्वाइस ओमेगा हो ओमेगाको भ्यालु भनेको जस्तै के भयो सबै सब्स्टिट्युट मात्रै गरे यो अब भनेको जस्तै f लाई 1/t राख्यो अनि त्यो अब क्यान्सलेसन गरेर निकाल्यो यो निकालेसन जस्तै हामीले के हो a0 an bn निकाल्छौं यो निकालेपछि हामी त्यसलाई के हो सब्स्टिट्युट गरेर जुन एक्सप्रेसन आउँछ त्यो एक्सप्रेसन भनेको हाम्रो के भयो माथिको गिवन फंक्सनको फोरियर सिरिज एक्सपान्सन मात्रै हो है अब एकचोटि यो ट्राई गर्दा हुन्छ ल एउटा वे भनेको हामीले के भन्यौ ट्रिग्नोमेट्रिक अर्को भनेको हामीले जस्तै के भन्छौं पोलर फर्म भनेर भन्छौं हो जस्तै अघिकोमा हामीले के थियो त अब पोलर फर्म भनेको हामीले चाहिँ के हो डिराइभ फ्रम के हो ट्रिग्नोमेट्रिक फर्म हो भने जस्तै हामीले जुन अघि an bn हरु निकालेको थियौ नि त्यहीबाट हामीले के हो डिराइभ गर्ने वे हो पोलर फर्म भनेको अब पोलर फर्ममा जस्तै हेर त अघिकोमा हामीले a0 भनेर डीसी कम्पोनेन्ट a0 ले दिन्छ भनेको थियो a0 भनेको अब के भयो c0 भयो भने जस्तै अब के भयो त अघि हामीले जसरी a0 निकाल्थ्यो एक्ज्याक्टली सेम वेबाट हामीले के हो अब यो चाहिँ मैले अब यो मुखले सर यही चीजलाई बोलिन है जस्तै अब के हो xt यो जुन छ यो भनेको के हो पोलर फर्मको फोरियर सिरिज एक्सपान्सनको रिप्रेजेन्टेसन हो भने जस्तै हेर त cn cos 2πn ft थीटा n भनेर भन्यो यो भनेको जस्तै के हो सिम्पली यसले दिने भनेको के भयो डीसी कम्पोनेन्ट भयो यसले दिने भनेको के भयो nth हार्मोनिकहरु भनेको जस्तै अब एउटाले भनेको जस्तै फन्डामेन्टलमा दियो भने अब 1f 2f 3f 4f भन्ने के हो अरुले दिने भयो अब यसमा भनेको जस्तै हामीले अब cn अब जस्तै हामीले के भयो c0 भनेको त हामीले के भयो a0 जसरी निकाल्थ्यौ एक्ज्याक्टली त्यसरी निकाल्न सक्ने भयौ अर्को भनेको हाम्रो जस्तै के भयो अब निकाल्नु पर्ने कोएफिसिएन्ट भनेको के छ एउटा भनेको हामीले के निकाल्नु पर्यो cf n क्याल्कुलेट गर्नु पर्यो अर्को भनेको हामीले के हो थीटा n अब वेयर cf n भनेको के हुन्छ त √an² + bn²। अब an र bn भनेको हामीले के हो ट्रिगोनोमेट्रिक फोरियर सिरिजमा हामीले जसरी निकाल्थ्यौ एक्ज्याक्टली सेम त्यही नै हो भने त्यही भएर हामीले के भन्छौं भन्दा पोलर फर्म भनेको के भयो डिराइभ फ्रम ट्रिगोनोमेट्रिक फोरियर सिरिजबाट हामीले के हो डिराइभ गर्ने फर्म हो है अब अनि थीटा n भनेको त के भयो tan इन्भर्स bn/an भनेर हुन्छ है अब अघिकै केसमा हामीले जस्तै के भयो अघि हामीले के गर्यौ an र bn निकालिसकेको भएर त्यही भ्यालुलाई डाइरेक्ट सब्स्टिट्युट गरेर हामीले यसमा cn र थीटा n निकाल्यौ अब a0 भनेको c0 सित हुन्छ त्यो भ्यालुलाई सब्स्टिट्युट गर्यौ भने अब गरेको भने के भयो त यसबाट नै हाम्रो फोरियर सिरिज एक्सपान्सन नै गरे हो अघिको केसमा पनि हामीले के हो यो पनि फोरियर सिरिज एक्सपान्सन नै गरे हो तर हामीले त्यो दुईटाको रिजल्ट हेर्यौ भने त्यसमा आयो के हैन त एउटामा प्लस र माइनस फरक अलिकति भनेपछि जस्तै कि चाहिँ रिजल्ट हेर्यौ भने जस्तै डीसी कम्पोनेन्ट सेमै आयो अर्को भनेको जस्तै के भयो अलिकति फरक आयो भनेको जस्तै हामीले के भन्दाखेरि एउटाको र अर्कोको भनेको नि के रहेछ कहिलेकाहीँ जस्तै कुनबाट हाम्रो अलिकति एनालाइसिस गर्न सजिलो हुन्छ हामीले के भयो त्यही
प्रोसेस अथवा त्यही मेथडलाई फलो गर्न सक्छौँ है। अब लास्ट टाइप भनेको सिम्पली अब जस्तै हामीले अब प्रायः जसो अब हामीले यो जुन पढ्छौँ त्यसमा भनेको गर्ने भनेकै म्याक्सिमम भनेको एक्सपोनेन्शियल फोरियर एक्सपान्सन गर्छौँ है। भनेको अब यो पोलार फर्म त त्यस्तो धेरै युज गर्दैनौँ। अब ट्रिग्नोमेट्री हामीले योभन्दा अगाडि गरिसकेकै चिज हो। बढी भनेको हामीले जस्तै के भयो, जस्तै हामीले इम्पल्स रेस्पोन्सहरू निकाल्दा गर्दा पनि सबै युज गर्ने भनेको के भयो, एक्सपोनेन्शियल फोरियर सिरिजहरू युज गर्छौँ है। अब एक्सपोनेन्शियल फोरियर सिरिज एक्सपान्सन भन्ने हामीले छौँ है। अब यदि युलर्स आइडेन्टिटीले के भन्छ भन्दा इको पावर जे थीटा छ भने त्यसलाई हामीले ब्रेक गर्छौँ कति, कस थीटा प्लस जे साइन थीटा भनेर ब्रेक गर्छौँ। त्यो भनेको जस्तै केले दियो, युलर्स आइडेन्टिटीले दियो भने जस्तै अब हामी सिम्पली हामीले इको पावर यतिलाई थीटा मान्यौँ भने इको पावर जे थीटा भनेको त इट इज नथिङ के भयो त कस थीटा प्लस जे साइन थीटा भयो। भनेपछि सिमिलरली इको पावर माइनस जे थीटालाई हामीले डिफाइन गर्यो। अब एउटा भनेको प्लस जे भएर आउँछ, एउटा भनेको माइनस जे भनेर आउँछ। अब हामीले जस्तै कसाइन फङ्सन भनेको यदि यहीँबाट योबाट निकाल्दा त ठ्याक्कै यही नै आउँछ है। भनेको कस थीटा भनेको के हो, इको पावर जे थीटा प्लस इको पावर माइनस जे थीटा डिभाइड बाई 2 हो। साइन भनेको के भयो, इको पावर जे थीटा अनि त्यसपछि आर प्लस इको पावर माइनस जे थीटा डिभाइड बाई ट्वाइस जे भनेर आउँछ साइनमा है। अब यो सरी यहाँ पनि माइनस है, यहाँ ट्वाइस जे भनेर आउँछ। भनेको जस्तै इमेजिनेरी पार्ट हुने भयो। कसको टर्ममा चाहिँ के भयो, इको पावर जे थीटा प्लस इको पावर माइनस जे थीटा हुन्छ है। यो त जस्ट हामीले के भयो, अब साइनोसोइडल फङ्सन र कोसाइन फङ्सनलाई हामीले के हो युलर्स आइडेन्टिटीले कसरी ब्रेकडाउन गरेछ भनेर मात्रै हेर्या हो। अब एक्सपोनेन्शियल फोरियर सिरिजको जस्तै हामीले के भन्दाखेरि निकाल्ने एक्सप्रेसन भनेको के हो, एक्स अफ टी इज इक्वल टु समेसन एन इज इक्वल टु माइनस इन्फिनिटी इन्फिनिटी सिएन इको पावर जेएन ओमेगा टी भनेर भन्छौँ है। अब यसमा भनेको जस्तै हामीले के भयो त, अब ट्रिग्नोमेट्रिक भनेर हेऱ्यौँ, पोलार भनेर हेऱ्यौँ, अब एक्सपोनेन्शियल हो। अब पोलारको रिप्रेजेन्टेसन भनेको जस्तै हाम्रो के थियो त, सिम्पली त्यसलाई हामीले भन्दाखेरि त डिराइभ फ्रम ट्रिग्नोमेट्रिक भनेर भन्थ्यौँ। अब त्यसमा त हामीले जस्तै ट्रिग्नोमेट्रिकबाट त्यो डिराइभ हुने भएपछि त त्यसमा जस्तै के भयो, एएन निकाल्नु पर्यो, बिएन निकाल्नु पर्यो, त्यसपछि आएर सिएन निकाल्नु पर्यो, त्यसपछि थीटा एन निकाल्नु पर्थ्यो नि। अब यसमा हामीले निकाल्ने भनेको जस्तै के भयो त, अब सिएन मात्रै निकाल्यो भयो। भनेको जस्तै अब निकाल्ने अब हामीले जस्ट एनालाइसिसको पार्ट भन्दा नि जस्तै डेरिभेसनको वाइज हामीले हेऱ्यौँ भने पनि एउटा कोफिसिएन्ट मात्रै निकाल्यो भने के भयो, त्यसले ओभरअल पुरै फोरियर सिरिज एक्सपान्सन हामीले के गर्न सक्ने भयो है। अब जस्तै एक्स अफ टी इज इक्वल टु के थियो, सिएन इको पावर जे ओमेगा टी, त्यसलाई हामीले के भयो अब माइनस इन्फिनिटीदेखि इन्फाइनाइटसम्म समेसन गऱ्यौँ भने त्यसले दिने भनेको हामीले के भयो, एक्सपोनेन्शियल फोरियर सिरिज एक्सपान्सन भनेर भन्छौँ है। अब वेयर सिएन भनेको यो कोफिसिएन्ट अफ एक्सपोनेन्शियल फोरियर सिरिज भयो। त्यसलाई सिम्पली हामीले क्यालकुलेट गर्ने भनेको के भयो, 1/t अब टी नटदेखि अब एउटा टाइम इन्टरभल एक्स अफ टी इको पावर। अब यसमा अब यो अघि अस्ति योभन्दा पछाडि यदि हामीले जस्तै हेऱ्यौँ भने फोरियर ट्रान्सफर्मको पनि एउटामा प्लस एउटामा माइनस हुन्छ। यो प्लस माइनसहरू चाहिँ एकदम झुकिरहेको छ है। जहिले पनि अब के सम्झिनु पर्यो, फोरियर सिरिज जस्तै एक्सपोनेन्शियल फोरियर सिरिजकोमा त्यसको कोफिसिएन्ट निकाल्दा माइनस हुन्छ भनेर सम्झिए भयो है। भनेको यसमा माइनस हुन्छ भने चाहिँ यसमा अटोमेटिकली के हो प्लस हुन्छ भन्नु भयो, अथवा यसमा प्लस हुन्छ भने हाम्रो के भयो अर्कोमा माइनस हुन्छ है। अब यसमा सी नट भनेको हाम्रो के भयो, सी नट भनेको त हामीले के भयो जहिले पनि निकाल्ने भनेको एट टी इज इक्वल टु 0 टाइम इन्टरभलमा। टी इज इक्वल टु 0 टाइम इन्टरभल भनेको के भयो, इको पावर 0, इको पावर 0 भनेको 1 भनेपछि त्यसलाई नि सिम्पली हामीले यो ए नट भनेर डिफाइन गर्न मिल्यो। भनेपछि इको पावर 0 भनेपछि जस्तै 1 भनेपछि यति पार्ट भनेको 1 भयो, यति रिमेनिङको मात्रै हामीले के हो इन्टिग्रेसन गरे भयो। त्यति इन्टिग्रेसन गर्ने भनेको आउने के रहेछ त, त्यसले दिने भ्यालु भनेको सी नट, अथवा हामी सिम्पली त्यसलाई के हो डिसी कम्पोनेन्ट अफ फोरियर सिरिजको कोफिसिएन्टले जुन दिन्छ त्यो भ्यालु भनेको के हो डिसी कम्पोनेन्ट अफ आवर सिग्नल भनेर भन्छौँ है। अब यसको एकचोटि फोरियर सिरिज एक्सपान्सन गरेर हेर त, obtain the exponential Fourier series for the waveform shown in figure, also draw the frequency spectrum भन्यो भने। अब फोरियर पहिला एक्सपान्सन मात्रै गर, फ्रिक्वेन्सी स्पेक्ट्रम ड्र चाहिँ यसको पछाडि होला, म त्यो हेरेर भन्दै होला।
ट्राई गर त एकचोटि। जस्तै अघिकोमा हामीले सी अफ एन भनेर निकाल्यौँ भने अब प्रायः जस्तो हाम्रो जहिले पनि के हुन्छ भन्दा सिएन र सी अफ माइनस एन भनेको के हो कन्जुगेटमा हुन्छ। त्यो भनेपछि एउटा निक्लिएपछि अर्को पनि अटोमेटिकली निक्लिन्छ है। भनेको C1 2 3 निक्ल्यो भने सी अफ -1 सी अफ -2 सी अफ -3 पनि निक्लिने भयो। ट्राई गर भएन भने गरौँला नि। अब रेक्ट्याङ्गुलर पल्स छ भने चाहिँ कस्तो खालको आउँछ भनेर हामीले यो ट्याक्क अगाडिको अस्तिको क्लासमा पनि हेरे हो। कति आएछ निकाल्यौ? जस्तै हेर है, अब के हेर त यो फङ्सनलाई हामीले डिफाइन गर्यौं। जस्तै यो फङ्सन भनेको के छ त 0 देखि पाइसम्म एउटा छ, पाइदेखि 2 पाइसम्म एउटा छ भने 0 देखि पाइसम्म यसको एम्प्लिट्युड a छ, पाइदेखि 2 पाइसम्म एउटा यसको एम्प्लिट्युड भनेको -a छ हो। जस्तै के भयो हामीले लेखेको जुन गिभन फङ्सन छ त्यो भनेको के भयो 0 देखि पाइसम्म a, पाइदेखि 2 पाइसम्म -a भन्नु भन्यो हो। अब त्यसमा जस्तै हेर त यसपछि फेरि यही रिपिटेसन हो कि हैन हेर त। अनि त्यसपछि ट्वाइस पाइदेखि 3 पाइ, 3 पाइदेखि 4 पाइसम्म यो भने जस्तै यसको ओभरअल पिरियड भनेको यति भयो के। जस्तै हामी जाँदाखेरि के भयो 0 देखि पाइसम्म एउटा सिग्नल छ, पाइदेखि ट्वाइस पाइसम्म एउटा छ भने जस्तै हामीले हेर त अब एउटा टाइम इन्टरभल भनेको यसको कति भयो ट्वाइस पाइ भयो। यहाँबाट हामीले जस्तै के फन्डामेन्टल फ्रिक्वेन्सी अथवा फन्डामेन्टल पिरियड सबै निकाल्न सक्यौं। यो निकालिसकेपछि अब हेर त एक्सपोनेन्शियल फोरियर सिरिजले के भन्थ्यो अहिले हामीले जस्तै के हो डीसी कम्पोनेन्ट अथवा सी नट निकाल्न 1/t 0 to t x of t dt भन्नु भन्यो हो। अब यो गर्दाखेरि जुन अब x of t भन्ने हाम्रो गिभन सिग्नल छ, अब x of t भनेको गिभन सिग्नल त के छ त्यसलाई दुईटामा ब्रेकडाउन गर्नु पर्यो। भनेको 0 देखि पाइसम्म जाँदा यसको एम्प्लिट्युड a राख्नु पर्यो, पाइदेखि ट्वाइस पाइसम्म जाँदा के भयो जस्तै हामी जाँदा कम्प्लिट भनेको पहिला के भयो 0 देखि ट्वाइस पाइसम्म जाने भयो। अब 0 देखि ट्वाइस पाइलाई हामीले ब्रेकडाउन गर्ने भयौँ भनेको जस्तै के भयो 0 देखि पाइसम्म एकचोटि जाने भयो प्लस पाइदेखि ट्वाइस पाइसम्म अनि बल्ल हाम्रो के हो कम्प्लिट सिग्नलको आउने भयो। भने जस्तै के भयो 0 देखि पाइसम्म एउटा गयो, पाइदेखि ट्वाइस पाइसम्म। अब त्यसपछि त जस्ट के हो 0 देखि पाइसम्म एम्प्लिट्युड a छ, पाइदेखि ट्वाइस पाइसम्म -a छ भनेपछि यसको इन्टिग्रेसन गर्छौं अनि त्यसपछि अप्पर लिमिट र लोअर लिमिट राख्छौं र भ्यालु सब्स्टिट्युट गर्छौं भने फाइनली यसको जस्तै डीसी कम्पोनेन्ट भने के छ त एउटा प्लस a थियो माइनस a थियो अनि सिम्पली हामीले यतिकै हेरेर पनि थाहा हुन्छ है। जस्तै हामीले यो सिग्नल हेर्यौं भने त यति हाफ इन्टरभलमा प्लस a छ, यति हाफ इन्टरभलमा -a छ भनेपछि त यसको डीसी कम्पोनेन्ट त अभियसली के आउँछ 0 आउँछ हो। त्यो दुईटाको समेसन त हो। अब अर्को निकाल्नु पर्यो हामीले के हो c अफ n। अब c अफ n भन्ने के हो त 1/t 0 to t x of t e को पावर -jn ओमेगा नट t भन्नु हो। अब यसमा पनि हामी के जानु पर्यो भन्दाखेरि एकचोटि हामी 0 देखि पाइसम्म जानु पर्यो, त्यसमा अब x of t को भ्यालु जस्तै हामीले के भयो a भनेर राख्ने भयो। अर्कोचोटि हामी पाइदेखि ट्वाइस पाइसम्म जाने भयो, त्यसमा हामीले के हो -a भनेर राख्ने भयो है। यहाँ यो माइनस है -a भनेर सब्स्टिट्युट गर्ने भयो। अब त्यसलाई जस्तै के भयो अब यो पार्टलाई इन्टिग्रेसन गर्नु पर्यो, इन्टिग्रेसन गरिसकेपछि अब अप्पर लिमिट र लोअर लिमिट यसमा पाइ र 0 राख्नु पर्यो, यसमा ट्वाइस पाइ र पाइ राख्नु पर्यो। जस्तै अब e को पावर यसमा त अब एउटा मात्रै भन्दै भयो जस्तै सपोज e जस्तै देखेन है e को पावर -j n t यसलाई हामीले के अब dt भनेर इन टर्म्स अफ t मा इन्टिग्रेसन गरिरहेका छौं भने जे छ त्यही लेख्छौं। अब t मा गरे हो नि अब t को भन्दा अगाडिको पार्ट भनेको के हो त jn भनेर हामी राख्ने हैन त यो पार्ट यति पार्ट जति छ त्यसले मल्टिप्लिकेसन फ्याक्टर मात्र राख्छौं इन्टिग्रेसन गर्दा भने चाहिँ e को पावर -at छ भने जस्तै e को पावर at को इन्टिग्रेसन गर्नु पर्यो भने हामीले के हो e को पावर at डिवाइड बाइ a गर्छौं नि सेम त्यही गर्ने हो।
भनेपछि अब e को पावर j ओमेगा t छ भने हामीले के गर्नु पर्यो j ओमेगाले डिभाइड गर्नु पर्यो e को पावर माइनस j ओमेगा t छ भने माइनस j ओमेगाले मल्टिप्लाई भन्न आयो सरी है डिभाइड गर्नु पर्यो है त्यति गरेपछि हामीले के भयो पुट द भ्यालु गेट द रिजल्ट भनेको अप्पर लिमिट र लोवर लिमिट हामी सब्स्टिट्युट गर्छौँ त्यो भनेपछि रिजल्ट आउँछ है अब cn भन्दा हाम्रो के भयो यो आयो माइनस j ट्वाइस a बाई n पाई भनेर हामीले के निकाल्यो हो अब जहिले पनि जस्तै हेर त हामीले लिने फङ्सन कस्तो खालको छ त्यो चाहिँ हामीले डिफाइन गर्न मिल्ने भयो अब यो भनेको त कस्तो खालको सिग्नल हो हेर त अनि सिग्नल हेरेर भन्न सकिन्छ भन त जस्तै हामीले के भन्थ्यौँ यदि x अफ t इज इक्वल टु x अफ माइनस t छ भने इभन माइनस x अफ माइनस t छ भने अड फङ्सन भन्यो भने भनेपछि यो त के छ हेर त योसित फोल्डिङ फेरि योसित फोल्डिङसित के छ सिमेट्रिक छ अथवा हामीले जस्तै यो ओभरअल टाइम पिरियड हेऱ्यौँ भने के छ हेर त अड फङ्सन जस्तै के छ सिमेट्रिक कस्तो छ भने हामीले निकाल्न सकिन्न त जस्तै हामीले भन्यो भने यस्तो सिग्नल आउँदा यसलाई त हामीले के भन्यो इभन सिग्नल यस्तो खालको भएर कस भनेर आयो भने हामी त्यसलाई के हो अड भन्नु भन्यो होइन त जस्तै एउटा भने के हो योसित मिरर इमेज छ भन्यो इभन योसित मिरर फेरि त्यसपछि योसित मिरर छ भने त्यसलाई हामीले अड भन्नु भन्यो है त्यहाँबाट हामीले जस्तै के हो यसलाई दुईटामा हामीले डिफाइन गर्न मिल्ने भयो जस्तै हामीले लिएको सिग्नल के छ अड छ भनेपछि हामीले के हो यसले दिने कोफिसिएन्ट भनेको अडको मात्रै क्यालकुलेट गरे इभनमा हाम्रो सबै के भयो 0 भयो भनेपछि जस्तै इभनमा 0 भन्नु गरे चाहिँ के भयो C2 C4 C5 यो हामीले क्यालकुलेट गरेर राख्नु परेन भनेको C अफ -2 C अफ -4 निकाल्नु परेन अनि त्यसपछि हामीले के यसलाई अब नत्र अब जस्तै अब केही पनि भनेको छैन भने यतिमै हाम्रो के हो यो नै एन्सर हो यतिमै छोड्दा पनि हुन्छ है अब कहिलेकाहीँ जस्तै के भयो त्यसको इभन कोफिसिएन्टहरू कति हुन्छ अड कोफिसिएन्टहरू कति हुन्छ भन्ने हामीले के हो फर्दर फेरि यो पनि निकालेर देखाउनु पर्यो यो आएको भनेको हाम्रो जस्तै के भन्यो माथिको गिभन सिग्नल भनेको हाम्रो के थियो त अड सिग्नल जस्तै के हो पहिला योसित फोल्डिङ गर्दा जस्तै हामीले के योसित फोल्डिङ गर्दा यस्तो खालको आउने भयो यो सिग्नललाई फेरि के हो त योसित फोल्डिङ गर्दा एक्ज्याक्टली यसित आउने भयो यसित ठ्याक्क भनेको यसलाई त हामीले के हो अड सिग्नल भन्ने भयो भनेको जस्तै के हो यही त हो नि हाम्रो मिल्ने यो भनेको अड फङ्सन भयो ए अब गर्नु पर्यो अघिको जस्तै अब केही पनि नभनेको मैले यतिकै छोड्ने भनेर भने है अब यो जस्तै के भयो जस्ट फोरियर सिरिज एक्सपान्सन मात्रै गर भनेको के छ अब हामीलाई जस्तै के भयो स्पेक्ट्रम प्लट गर्नु पर्यो भने यसलाई नै हामीले के हो ग्राफिकली रिप्रेजेन्ट जुन गर्छौँ त्यसलाई नै हामीले सिम्पली भनिदिएको स्पेक्ट्रम हो अब त्यसको स्पेक्ट्रम प्लट गर्न हामीले के चाहियो त अब C0 को C1 C2 C3 सबैको भ्यालु चाहियो त्यो पछि हामीले के हो योबाटै चाहियो कि फेरि यो गर्नै पर्यो है अहिलेको जुन हामीले क्वेसनमा सोधेको त के छ हेर्दा अल्सो ड्र द फ्रिक्वेन्सी स्पेक्ट्रम भनेको छ नि भने चाहिँ के भयो अब यसलाई हामीले स्पेक्ट्रम वाइज प्लट गर्दा के थियो त C अफ नट हाम्रो के थियो 0 आएको थियो अब हाम्रो जस्तै यसलाई हामीले के हो जस्तै हेर त C अफ नट अथवा हाम्रो के हो 0 मा कति थियो त्यसको भ्यालु 0 थियो त्यसपछि आएर 1 मा भनेको हामीले के भयो C अफ 1 भनेर भन्छौँ किन भन्दा जस्तै के भयो C1 ले दिने भयो C3 ले दिने भयो C5 ले दिने भयो अर्कोमा त हुन्न अब त्यसको C1 भएको बेलामा कति हुनु भयो त्यो भ्यालु निकाल्नु पर्यो अब जस्तै अघि हाम्रो जुन एक्सप्रेसन छ अब यो एक्सप्रेसनमा C1 हुँदा कति आउँछ त्यो हामीले सब्स्टिट्युट गर्छौँ भ्यालु त्यो निकालिसकेपछि जस्तै के भयो त यसमा हामीले C1 राख्छौँ C1 भनेको जस्तै के भयो यसको ठाउँमा 1 राख्दाखेरि ट्वाइस a बाई पाई भयो माइनस जे छ माइनस जे र यहाँ पनि माइनस जे छ भनेको के भयो त त्यो भनेको 1 नै भयो भनेपछि के हो ट्वाइस a बाई पाई भयो अब यो निकाल्नु पर्यो भने यसमा 0 भइहाल्छ त्यसपछि C3 निकाल्छौ C5 प्रायः जस्तो हामीले हेर्यो नि जस्तै कि यो 1 3 5 हुँदै जाँदो रहेछ यही रेसियोमा तिम्रो के भयो यतापट्टि गर्दै जान्छ भनेको के त स्पेक्ट्रम भनेको यसरी आउने भयो अब यतापट्टि यस्तो आउला यस्तो आउला यस्तो आउला फाइनली के भयो डिग्रेडिङ भएर 0 मा जाने भयो जस्तै पिरियोडिक फङ्सन भनेको हाम्रो के स्पेक्ट्रम वाइज हेर्यो भने त अब यसमा गर्ने के भयो एनालाइसिस गर्न सजिलो हुन्छ है
अर्को जस्तै के भन्यो हामीले फोरियर सिरिजको सक्यो पार्ट, अब हामी फोरियर ट्रान्सफर्म भन्नु भन्छौँ है। जस्तै फोरियर सिरिज भन्नासाथ हामीले के हो पिरियोडिक अथवा पावर टाइपको सिग्नलको हामीले के गर्यौँ फोरियर सिरिज एक्सपान्सन गर्यौँ। अब अर्को हामीले जस्तै हेर्दैछौँ फोरियर ट्रान्सफर्म। अब फोरियर ट्रान्सफर्म भन्नासाथ हामीले के हो अपिरियोडिक अथवा हामीले के हो पावर टाइपको सिग्नलको हाम्रो के भयो फ्रिक्वेन्सी डोमेन ट्रान्सफर्मर जुन युज गर्छौँ त्यसलाई नै हामीले के भन्छौँ फोरियर ट्रान्सफर्म भनेर भन्छौँ है। अब यसको पनि एक्ज्याक्टली हाम्रो के छ एक्जिस्टेन्स अफ फोरियर ट्रान्सफर्म भनेर हामीले जुन भन्छौँ त्यो पनि दिने भनेको डिस्लेट कन्डिसनले दिन्छ। यदि त्यो कन्डिसन भनेको के अगाडिकोमा जे थियो एक्ज्याक्टली सेम थियो है। अब त्यो भनेको जस्तै के हो फाइनाइट हुनु पर्यो, त्यसपछि एब्सोल्युट इन्टिग्रल हुनु पर्यो। यदि यो दिन्छ भने जस्तै के भयो फोरियर ट्रान्सफर्म हामीले के गर्न सकिन्छ अथवा हामीले गर्न सकिँदैन भनेर जुन यो कन्डिसन दिएको हुन्छ त्यसलाई हामीले के हो डिस्लेट कन्डिसन डिस्लेट दिया हो, त्यही भएर त्यसलाई डिस्लेट कन्डिसन फर फोरियर ट्रान्सफर्म भनेर भन्छौँ। अथवा सिम्पली हामीले के यसलाई एक्जिस्टेन्स अफ फोरियर ट्रान्सफर्म भनेर पनि भन्छौँ है। अब फोरियर ट्रान्सफर्ममा हामीले के गर्छौँ भन्दाखेरि अपिरियोडिक सिग्नलको गर्ने भयो अथवा हामीले के भयो इनर्जी टाइपको सिग्नल। अब यसमा पनि हामीले जस्तै के हो अब जुन एउटा डोमेन थियो अब टाइम डोमेनबाट केमा चेन्ज हुन्छ फ्रिक्वेन्सीमा हुने भयो। अब यसको लागि गर्दाखेरि हाम्रो के हो जहिले पनि यो अस्ति पनि ठ्याक्कै यही फर्मुला हामीले युज गरे हो। अब फोरियर ट्रान्सफर्ममा हामीले गर्दा एक्स अफ ओमेगा अथवा हामीले एक्स अफ जे ओमेगा पनि कहिले लेख्छौँ भनेर भने हो। एक्स अफ ओमेगा इज इक्वल टु यो माइनस इन्फाइनाइट एक्स अफ टी ई को पावर माइनस हुन्छ है। अब फोरियर ट्रान्सफर्ममा लाँदाखेरि अब त्यसको जहिले पनि के हुन्छ यसमा यदि फोरियर ट्रान्सफर्म हुन्छ भने त्यसको इन्भर्स जस्तै हामीले के भन्थ्यौँ सिस्टम भनेको त हाम्रो के हो इन्भर्स हुन्छ भनेर भन्यो। यो सिस्टम इन्भर्स ट्रु हुन्छ भनेर हामीले अब लिनियर टाइम इन्भाइरोमेन्ट सिस्टमको पनि हामीले हेऱ्यौँ। भनेपछि जस्तै के छ यदि हाम्रो के हो फोरियर ट्रान्सफर्म हुन्छ भने त्यसको इन्भर्स फोरियर ट्रान्सफर्म त के हुनु पर्यो योभन्दा अगाडि हामीले जस्तै के हो एक्स अफ टी को जस्तै फोरियर ट्रान्सफर्म हामीले निकाल्नु पर्यो। इट इज नथिङ के हो हेर्दा जस्तै एक्स अफ टी को एफ भनेर लेखेको हुन्छ फोरियर ट्रान्सफर्म अफ एक्स अफ टी भनेको के हो इट इज नथिङ के हो एक्स अफ ओमेगा यो भनेको यो भयो। हामीले के हो एक्स अफ टी को फोरियर ट्रान्सफर्म गरेपछि आउँछ यो आउँछ भने अब के हुन्छ फेरि एक्स अफ टी कुन बेला आउनु पर्यो त एक्स अफ ओमेगा को इन्भर्स फोरियर ट्रान्सफर्म गऱ्यौँ भने अथवा जुन हामीले गरेको थियो त्यसको इन्भर्स लियौँ भने त्यो भनेको के भयो ओरिजिनल आउनु पर्यो। त्यसलाई हामीले के भन्छौँ इन्भर्स फोरियर ट्रान्सफर्म भनेर भन्छौँ है। सिम्पली भनेको अपोजिट प्रोसेस जस्तो भयो। जस्तै हामीले लेख्दाखेरि अब प्रायः लेख्दा के गर्छौँ अब एक्स अफ टी को के हुँदैछ फोरियर ट्रान्सफर्म भनेको हामीले के हो त्यसलाई अब टाइम डोमेनमा एउटामा रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई नै अब सिम्पली के हो यसलाई क्यापिटल लेटर भनेर रिप्रेजेन्ट गर्छौँ र यो फ्रिक्वेन्सी डोमेन भनेको यो आइदर ओमेगा अथवा एफ अथवा जे ओमेगा भनेर हामीले रिप्रेजेन्ट गर्छौँ। अब यहाँ ओमेगा गर्छौँ भने यसमा ट्वाइस पाई आउँछ। यदि यसमा अब हामीले के हो डी अफ एफ भनेर गर्छौँ एक्स अफ एफ भनेर लिन्छौँ भने ओमेगा भनेको ट्वाइस पाई एफ ट्वाइस पाई क्यान्सल हुन्छ यो पार्ट हुँदैन त्यति मात्रै फरक हो है। भनेपछि अब यो पनि के हो याद गर्नु पर्यो है। अब जस्तै हामीले के हो फोरियर ट्रान्सफर्म गर्दा गिभन फङ्सन ई को पावर माइनस जे ओमेगा टीले मल्टिप्लाई गर्दा रहेछौँ तर त्यसलाई इन्टिग्रेसन गर्छौँ। अब इन्भर्स फोरियर ट्रान्सफर्म लिँदाखेरि के भयो त फ्रिक्वेन्सी डोमेनको फङ्सन जुन हो त्यही त्यसलाई ई को पावर जे ओमेगा टीले मल्टिप्लाई गर्यौँ। एउटामा ई को पावर माइनस जे ओमेगा टी अर्कोमा ई को पावर जे ओमेगा टीले हामीले मल्टिप्लाई गऱ्यौँ भने फोरियर ट्रान्सफर्म पनि भयो इन्भर्स फोरियर ट्रान्सफर्म पनि भयो है। अब यसको अब जस्तै हामीले के हो अगाडिको फोरियर सिरिजको प्रोपर्टिजहरू पनि छ त्यसपछि आएर फोरियर ट्रान्सफर्मको प्रोपर्टिजहरू पनि छ। जस्तै हामीले फोरियर सिरिजको प्रोपर्टिजहरू भन्यो भने अब त्यसमा पनि जस्तै लिनियरिटी त्यसपछि टाइम सिफ्टिङ फ्रिक्वेन्सी सिफ्टिङ अब स्केलिङहरूको कुरा अनि त्यसपछि आएर अब अर्को भनेको के होला मल्टिप्लिकेसन कन्भोल्युसन त्यो सबै भनेको हाम्रो के हो प्रोपर्टिज अफ फोरियर सिरिजको छ। जस्तै लिनियर हुन्छ भनेर भन्नु पर्यो टाइम सिफ्टिङ हुन्छ भनेर भन्नु पर्यो। जस्तै हामीले गिभन सिग्नललाई टाइम डोमेनमा सिफ्ट गऱ्यौँ भने यतापट्टि भनेको हाम्रो जुन फोरियर कोफिसिएन्ट निकाल्छौँ त्यसलाई के हो ई को पावर माइनस जे ओमेगा टी जे एन ओमेगा टीले मल्टिप्लाई हुन्छ। त्यसपछि आएर फ्रिक्वेन्सी सिफ्टिङ त्यो सिफ्टिङहरू स्केलिङ अनि त्यो उस प्रोपर्टिजहरूदेखि छ यतापट्टि हामीले जस्तो गर्छौँ एक्ज्याक्टली के हो उता पनि उस्तै भएको भएर हामीले के हो अब यसमा मैले प्रोपर्टिज गर्दा फोरियर ट्रान्सफर्मको मात्रै छ फोरियर सिरिजको प्रोपर्टिजहरू पनि दुई चारवटा यसो एकचोटि हेर्दा हुन्छ है। अब जस्तै लिनियरिटी उसहरू सबै एउटै हुन्छन्
एउटामा जुन छ प्रोपर्टिज अर्कोमा के हो लगभग उही नै हो है। अब यसमा भने जस्तै के छ अब एक्स अफ टी को फोरियर ट्रान्सफर्म हाम्रो के भयो एक्स अफ ओमेगा भनेर भन्छौँ। यो दुईतिर एरो देखाएको के भन्दा योबाट यो पनि हुन्छ भन्न खोजे है। जस्तै एक्स अफ टीबाट एक्स अफ ओमेगा पनि आउने भयो, एक्स अफ ओमेगाबाट हामीले के हो इन्भर्स फोरियर ट्रान्सफर्म लियो भने के भयो एक्स अफ टी आउने भयो। जस्तै इन्भर्स फोरियर ट्रान्सफर्म लियो भने यो आउने भयो। इफ यु टेक फोरियर ट्रान्सफर्म देन के भयो एक्स अफ टी कन्भर्टेड विथ एक्स अफ ओमेगा। सिमिलरली इफ वाइटी भनेर भन्यो, वाइटी भनेको जस्तै अब हामीले प्रायः अहिलेसम्म देखिरहेको एक्स अफ टीलाई इनपुट भन्यो, वाइ अफ टीलाई आउटपुट भनेछौँ भने अब यसको फोरियर ट्रान्सफर्म पनि के हो वाइ अफ ओमेगा हुन्छ। अब यसमा के हो लिनियरिटी हुने भयो, लिनियर हुन सक्छ। जस्तै के भयो अब एएक्सटी प्लस बीवाइटी छ भने त्यो भने के हो एएक्स ओमेगा प्लस बीवाई ओमेगा। अब अल्फा बिटा छ मैले ए र बी भनेरै पढेँ है। भनेपछि के हुने भयो अर्को जस्तै सबैभन्दा हामीलाई युजफुल हुने भनेको यो टाइम सिफ्ट भनेर है। जस्तै योभन्दा अगाडि हामीले के हो टाइम सिफ्टिङ यो हुन्छ भनेर पनि भनेको थियौँ नि। अब फोरियर ट्रान्सफर्मको एउटा प्रोपर्टिज हो भनेर डाइरेक्ट हामीले के गरेको पनि थियौँ है। जस्तै के भयो त यदि टाइम डोमेनमा टाइमको सिफ्ट हुन्छ भने फ्रिक्वेन्सी डोमेनमा चाहिँ के हुने रहेछ त हाम्रो जुन यसको फोरियर ट्रान्सफर्म इनपुटको फोरियर ट्रान्सफर्म जुन हो नि त्यसलाई e को पावर माइनस जे ओमेगा टी ले मल्टिप्लाई हुन्छ, अथवा फ्रिक्वेन्सी डोमेनमा e को पावर माइनस जे ओमेगा टी ले मल्टिप्लाई हुन्छ भने त्यो भनेको के रहेछ त टाइम डोमेनमा टाइम सिफ्ट हुँदो रहेछ। त्यही हो नि त। जस्तै हामीले हेर्दाखेरि एक्स अफ ओमेगा भनेको के छ त एक्स अफ टी को पावर माइनस जे ओमेगा टी। अब योलाई हामीले के हो त फ्रिक्वेन्सी डोमेनमा e को पावर माइनस जे ओमेगा टी ले के छ मल्टिप्लाई हुन्छ टाइममा टाइम सिफ्ट भन्नु भने हैन त। भने जस्तै के छ अब यदि हामीले त्यसमा सब्स्टिट्युट गरेर राखेर हेरे पनि हुन्छ है। जस्तै एक्स अफ टी यो गरेर राखेर एकचोटि यसको प्रोपर्टी चाहिँ 3-4 लाइनमा ठ्याक्कै डिराइभ हुन्छ, त्यो हेर्दा पनि हुन्छ है। नत्र हामीले जस्तै के डेरिभेसन गरेर त्यो प्रोपर्टी चाहिँ हामीले के डिराइभ गर भन्न आउँदैन, जस्ट के हो यो प्रोपर्टिजहरू याद गरे पनि हुन्छ है। अब टाइम स्केलिङ भनेर भन्छौँ। अब टाइम स्केलिङ भनेको जस्तै के भयो यो टाइममा स्केलिङ भनेर 80 छ भने फ्रिक्वेन्सी डोमेनमा गर्दा त हाम्रो के हुने रहेछ यसको एम्प्लिट्युड पनि के भयो चेन्ज भयो, प्लस फ्रिक्वेन्सी डोमेनमा पनि हाम्रो के भयो डिभाइड बाई ए हुन्छ। सरले नन्द सरले यो स्केलिङहरूको के भन्नुभयो कि भन्नु भएन सिफ्टिङ र स्केलिङको? यो उस सिग्नलको के सिफ्टिङ र स्केलिङ सरले के भन्नुभएको थियो? यस सर भनिसक्नु भयो? म भन्नु परेन त्यसो भए। जस्तै हामीले अब मलाई त सर भनिदिइहाल्यो त्यसो बेला ठिकै छ। यसमा छोटो गरिमा भन्छ है त। जस्तै हामीले के हो सिग्नलहरूलाई हामीले के हो एउटाबाट त्यही टाइम डोमेनमै जस्तै के हो टाइम सिफ्टिङ र टाइम स्केलिङ भनेर भन्छौँ। अब स्केलिङ गर्दाखेरि जस्तै यो के हो नि त जस्ट एउटा म्याथमेटिकल अपरेसन गर्न सकिन्छ हरेक सिग्नललाई। अब सिग्नललाई म्याथमेटिकल अपरेसन गर्दाखेरि एउटा भनेको हामीले के गर्न सक्छौँ टाइम स्केलिङ भनेर भन्छौँ, अर्को भनेको हामीले जस्तै के हो टाइम सिफ्टिङ भनेर भन्छौँ हो। अब टाइम स्केलिङ र टाइम सिफ्टिङ। अब टाइममा आउने स्केलिङ भनेको जस्तै के भयो एउटा भनेको सिग्नलको अब टाइम स्केलिङ र एम्प्लिट्युड स्केलिङ भनेको फेरि फरक चिज हो। एम्प्लिट्युड स्केलिङ भनेको जस्तै सपोज एक्स अफ टी भन्दा मसित गिभन सिग्नल छ भने यो जुन 1 भन्ने पार्ट छ नि अगाडिको पार्टले त एम्प्लिट्युड दिने हो। अब यसको एम्प्लिट्युड स्केलिङमा त हाम्रो के भयो जस्तै ट्वाइस एक्स अफ टी होला एम्प्लिट्युडमा मात्रै चेन्ज आउने हो। भने गिभन सिग्नल एक्स अफ टी भनेको के छ यस्तो खालको छ यहाँ 1 भनेर छ भने अब हामीले के यसको स्केलिङ गर्दाखेरि के हो ट्वाइस एक्स अफ टी गऱ्यौँ भने जस्ट यसको एम्प्लिट्युड भनेको स्केल भएर के हो ट्वाइस हुने भयो, जस्ट एम्प्लिट्युडमा मात्रै चेन्ज। अर्को हामीले के भन्छौँ टाइम स्केलिङ भनेर भन्छौँ भनेको टाइमको डोमेनमा अनुसार चेन्ज हुने भयो। भने जस्तै अब टाइम स्केलिङमा के हुन्छ एम्प्लिट्युड जति छ एक्स अफ टीको सेम त्यही हुने भयो, जस्ट त्यसको टाइम मात्रै चेन्ज हुने भयो के। भने जस्तै सपोज अब एक्स अफ टी भनेर हाम्रो कुनै गिभन सिग्नल छ। अब एक्स अफ टी भनेर गिभन सिग्नल अब जस्तै कुनै एउटा डिफाइन गरौँ न। अब यो एउटै भ्यालु लेभलको डिफाइन गरौँ न त यस्तो खालको लियो भने जस्तै यसलाई 2 1 हैन 2 यसलाई 1 भन्नु भने यो होइन है। जस्तै 0 टाइम 3 1 अब यस्तो गरौँ है t2 भन्नु भन्यो भने जस्तै t2 मा नि 1 छ t1 मा नि 1 छ 0 मा 2 छ हो।
यो भन्नुपर्दा अब हामीले यो सिग्नललाई डिफाइन गऱ्यो भने त के भयो 0t t1 सम्म यसको म्याग्निट्युड 1 अब t1t t2 सम्म यसको म्याग्निट्युड सरी 0t अब जस्तै बेला सिम्पली 0t t1 सम्म यसको म्याग्निट्युड कति भयो 2 x of t is equal to गरेर हामीले यस्तो खालको है x of t is equal to के भयो 2 0t t1 मा अर्को भनेको 1 कुन बेला t1 t t2 भनेर हामीले यो सिग्नललाई डिफाइन गर्न मिल्यो यसरी डिफाइन गरिसकेपछि अब हामीले के भयो अब क्वेशन अनुसार जस्तै अब टाइम स्केलिङ भनेर दियो टाइम स्केलिङ भने सपोज जस्तै के छ अब एउटा भनेको हामीले कम्प्रेसन भनेर भन्छौँ अब सिम्पली टाइममा मल्टिप्लिकेसन हुन्छ नि कम्प्रेसन हुन्छ है यो चाहिँ त्यही भएर ठ्याक्क जस्ट अलिकति उल्टो खालको छ के जस्तै अब x of t भनेर हामीले के हो यसलाई अब यो t लाई मल्टिप्लाई गर्छौँ नि त्यो भनेको कम्प्रेसन हो के त्यो पार्ट भनेको जस्तै यदि ग्रेटर देन 1 छ भने हाम्रो सिम्पली के हुन्छ कम्प्रेसर हुन्छ लेस देन 1 हुन्छ भने हाम्रो के हो एक्सपान्सन हुन्छ कि यो t को अगाडिको फ्याक्टर भनेको हामीले यसलाई कुनमा चेन्ज गर्नु पर्यो अब सपोज x of t is equal to अब 2 नै भन्दिम न अहिले 2t मा कन्भर्ट गर्नु पर्यो यो भन्नुको अर्थ के हो त हाम्रो गिवन सिग्नललाई कम्प्रेसन गरेको भन्न खोजे है अब हामीले के गर्छौं त यो टाइम इन्टरभलमा जस्तै के छ त 0 देखि t1 सम्म हाम्रो एम्प्लिट्युड 2 थियो अब एम्प्लिट्युड सेम त्यही नै हुन्छ जस्ट के हो यो t1 टाइम इन्टरभल यो t2 टाइम इन्टरभल र यो टाइम इन्टरभल मात्रै चेन्ज हुन्छ के अब यसको लागि एकदम सजिलो उपाय छ है हामीले गर्दा जहिले पनि के गर भन्दा अब मैले इनिशियल टाइम भने इज इक्वल टु के गर्छु त अब जुन भ्यालु दिया हुन्छ नि जस्तै 2 भन्यो नि 2 t अफ फाइनल टाइम भन्ने हो अब फाइनल टाइम भनेको के हो त अब हामीले पछि रिजल्ट वाला फाइनल टाइम भनेको के रहेछ त t अफ इनिशियल टाइम डिवाइड बाइ 2 हैन त यहाँबाट निकाल्ने भनेको भनेपछि त के भयो त यो सिग्नल भनेको जस्तै अब के भयो त अब 0/2 भनेको त 0 नै भयो t1/2 t2/2 भयो के भनेपछि त अघिको भन्दा जस्तै के भयो त 50% जस्ट कम्प्रेसन भयो कि भएन ठ्याक्कै भनेको जस्तै के हो सिम्पली निकाल्दाखेरि यो एउटा एड गरे नि भयो फाइनल टाइम इज इक्वल टु हामीलाई जुन दिया हुन्छ नि जस्तै इनिशियल टाइम इज इक्वल टु यतिलाई हामीले फाइनल टाइम भन्छौँ अब यति भनेको के हो 2 फाइनल टाइम भनेको t1/2 अब यसमा लेस देन 1 भन्नुको अर्थ सपोज के छ त कम्प्रेसनको लागि भन्ने सपोज हामीले के 0.5 भन्नु दिएछ भने यो भनेको त के भयो त डिवाइड बाइ 0.5 डिवाइड बाइ 0.5 भनेर हाम्रो कति आयो 2 अफ इनिशियल टाइम त्यो भन्नुको अर्थ के भयो यहाँ पनि 2t1 यहाँ पनि 2t2 भनेर आयो भनेपछि जस्तै हामीले के भयो एउटा भनेको यदि ग्रेटर देन 1 छ भने हामी त्यसलाई के भन्छौँ कम्प्रेसन भनेर भन्छौँ टाइम स्केलिङमा यदि लेस देन 1 छ भने हामी त्यसलाई के भन्छौँ एक्सपान्सन भनेर भन्छौँ है अर्को सिम्पली के थियो एउटा स्केलिङ अर्को भनेको हाम्रो शिफ्टिङ भनेर भने है जस्तै अब अर्को के थियो त शिफ्टिङ भन्दा छ जस्तै हामीले के मिरर इमेज हुन्छ भनेर त्यो फोल्डिङ वाला त हेरिहाल्यौँ x of t is equal to x of minus t भनेर एउटा मिरर इमेज भनेर भन्यो अब जति थियो त्यसको जस्ट अप सरी यो माइनस लेख्न आयो x of माइनस t है यो मैले बोलेको सुन ल लेखेको मिलेन है अब सिम्पली हामीले के भयो त अब शिफ्टिङमा के गर्छौँ x of t is equal to एउटा भनेको हाम्रो जस्तै के भयो x of t minus t अर्को भनेको के हुन्छ दुईटा अप्सन हुन्छ हाम्रो जहिले पनि x of t plus t अब x of t minus t एउटा भयो x of t plus t सिम्पली t minus t भयो भने के भयो त पहिलाको टाइम पिरियड इनिशियल टाइम पिरियडमा हामीले अर्को टाइम पिरियड के भयो त डिक्रिज गरिरहेको छौँ नि त्यो भन्नुको अर्थ के टाइम डिले गरिरहेको के अझ के हो यसलाई माइनस छ भने चाहिँ के भयो टाइम डिले गरिरहेको छौँ नि डिले भन्नुको अर्थ हाम्रो के हो जस्तै सिम्पली यो 0 भयो अघि यहाँ थियो भने अझ डिले भएर गयो के भनेको जस्तै अघि सपोज कुनै गिभन सिग्नल भन्दा हामीलाई यस्तो दिइरहेको थियो यो 1 अब यहाँ 2 यहाँ 3 भनेर दिएँ है मैले टाइम पिरियड यो थियो अब यसलाई हामीले डिले गरेर सपोज अब 1 टाइम इन्टरभलले डिले गऱ्यौँ हो भनेको त्यो छ भने के भयो त अब यसरी आउने भयो यो 2 मा यो 5 मा आउनु भयो भनेको अघि भन्दा नि अझ के भयो डिले भयो कि अझ ढिलो भयो भन्नु खोजे भनेको सिम्पली हाम्रो के रहेछ त माइनस भने टाइम डिले त्यो भनेको के त यतापट्टि शिफ्ट हुने के राइट शिफ्ट भनेर हामीले भन्ने भयौँ हो अब अर्को भनेको जस्तै के भयो एउटा अप्सन t plus t
टी प्लस टी भनेको त के हो ओरिजिनल इनिसियल टाइम पिरियडमा अझ टाइम पिरियड थप्या हो नि त्यो भनेको त अझ एडभान्स भयो कि भनेको त हामीले के भन्छौँ सिम्पली टाइम एडभान्स भनेर भन्छौँ अब टाइम एडभान्स भन्दा सिम्पली के हो यतापट्टि सिफ्ट हुन्छ भनेको हामीले के भन्यो यतापट्टिको पोर्सन भनेको हामीले के भयो सिफ्ट लेफ्ट यदि हाम्रो के हो एडभान्स हुन्छ भने लेफ्ट सिफ्ट गर्छौँ अब डिले हुन्छ भने त्यसलाई के गर्छौँ राइट सिफ्ट गर्छौँ त्यसरी नै सिग्नल अब मल्टिप्लिकेसन त्यसपछि आएर एडिसन पनि हामीले गर्न सक्छौँ है सपोज जस्तै हामीले अब के हो डेल्टा अफ टी भनेर डिफाइन गर्छौँ अब त्यो जिरोमा सर्टेन हामीले एम्प्लिट्युड छ भनेर भन्यो सपोज मैले यसको एम्प्लिट्युड ए भनेर माने जिरोमा ए भनेर छ भने अब डेल्टा टी -3 भने एउटा अर्को डेल्टा टी +3 भने त्यो भने के भयो टी -3 भने नि के भयो यो डेल्टा फङ्सन छ यो एम्प्लिट्युड ए टाइम पिरियड 3 भयो आउने भयो भनेको डिले भएर गयो अब टी +3 भने नि के भयो यतापट्टि आउने भयो एम्प्लिट्युड ए यो -3 टाइम इन्टरभलमा यति मात्रै हो है अब जस्तै हामीले के भन्यो त अब यो चिज यति चिज आउनाले यत्रो सबै हामीले एक्सप्लेन गरौँ ठिकै छ अगाडि भनेको थिएनौँ अब यसमै आयो यो भनेको हामीले के हो टाइम स्केलिङ हो यसमा टाइम स्केलिङ हुन्छ भने के रहेछ फ्रिक्वेन्सी डोमेनमा त्यसको एम्प्लिट्युड पनि के हुन्छ चेन्ज हुन्छ फ्रिक्वेन्सीमा स्केलिङ भनेको त के हो जस्ट हामीले यसलाई डिभाइड मात्रै गरे है सिमिलरली अर्को प्रपर्टी भनेको हाम्रो के हो टाइम रिभर्सल हुन्छ भनेको अब टाइम र फ्रिक्वेन्सी डोमेनमा हाम्रो के हो टाइम रिभर्सल पनि हुने यदि टाइम रिभर्सल हुन्छ भने फ्रिक्वेन्सी पनि रिभर्सल हुन्छ यदि जस्तै हाम्रो के हो टाइम डोमेनमा टी को पावर एनले हामीले मल्टिप्लिकेसन गरेछौँ भने फ्रिक्वेन्सी डोमेनमा त्यसको डेरिभेटिभ भएर आउँछ अब सिम्पली जस्तै अब के छ टाइम डोमेनमा हाम्रो ई को पावर जे ओमेगा नट टी ले मल्टिप्लाई गरेछौँ भने हाम्रो फ्रिक्वेन्सी डोमेनमा के हुँदैछ त फ्रिक्वेन्सी शिफ्ट यो प्रपर्टिज नै हामीलाई पछाडि पनि चाहिन्छ है प्रपर्टिज एक ठाउँमा छ यो पनि चाहिने प्रपर्टिज हो भनेको हामीले के छ यता टाइम डोमेनमा ई को पावर जे ओमेगा नट टी ले मल्टिप्लाई गरेछौँ भने के रहेछ त फ्रिक्वेन्सी डोमेनमा फ्रिक्वेन्सी शिफ्ट हुँदै जतिले मल्टिप्लाई गरेछौँ नि यो त जे ओमेगा नट त्यति ओमेगा नटले के रहेछ फ्रिक्वेन्सी शिफ्ट भइरहेछ अब मल्टिप्लिकेसन बाई साइनोसोइडल सिग्नल भनौँ भन्यो है अब यो साइनको र कसको त अब यो पछाडि नै होला ठिकै छ जस्तै एक्स अफ टी साइन भन्यो भने त के भयो त साइन भनेको के हो ई को पावर जे थीटा प्लस ई को पावर माइनस जे थीटा हो अब ई को पावर जे ओमेगा टी यहाँ ओमेगा दिएछ भनेको ई को पावर जे ओमेगा टी माइनस ई को पावर माइनस जे ओमेगा टी हो अब ई को पावर जे ओमेगा टी ले मात्र मल्टिप्लाई गरे नि के थियो त यो फ्रिक्वेन्सी शिफ्ट हुन्छ भन्न भन्थ्यो भनेपछि एक्स अफ टी साइन टी भन्दै के रहेछ त ई को पावर जे ओमेगा टी ले एउटाले पोजिटिभ फ्रिक्वेन्सी शिफ्ट गर्ने भयो एउटाले नेगेटिभ फ्रिक्वेन्सी शिफ्ट मात्रै भनेको जस्तै के हो एक्स ओमेगा प्लस ओमेगा नट अर्को एक्स ओमेगा माइनस ओमेगा नट भन्न आउने भयो कसको केसमा नि एक्ज्याक्टली सेम त्यही हामीलाई के हो यो पनि चाहिन्छ पछाडि यो पनि चाहिन्छ है यो त लगभग अलमोस्ट सबैमा आउने एउटै यही हो किनभने कसको भनेको 1/2 कसको मात्रै गऱ्यो भने डेल्टा भएर आउँछ डेल्टा एफ प्लस एफसी प्लस डेल्टा एफ माइनस एफसी आउँछ साइनकोमा के भयो सेम यही एक्सको ठाउँमा डेल्टा मात्रै हो है त्यो भयो चाहिँ हाम्रो के भयो जुन पछाडि मोडुलेसन डिमोडुलेसनको पार्टमा सबै युज हुन्छ है यहीहरू मात्रै हामीले चाहिँ सब्स्टिट्युट गर्ने हो सिमिलरली अरू भनेको प्रोपर्टिज भनेको हाम्रो के भयो यदि हामीले के हो टाइम डोमेनमा डिफ्रेन्सिएसन गर्यो भने फ्रिक्वेन्सी डोमेनमा के हो जे ओमेगाको पावर यहाँले जस्तै के हो यसमा हामीले डिफ्रेन्सिएसन गर्यो भने यसमा जे ओमेगाले मल्टिप्लाई हुन्छ सिमिलरली जस्तै यसमा टिएनले मल्टिप्लाई गर्दा यसमा डिफ्रेन्सिएसन हुन्थ्यो अब यसमा डिफ्रेन्सिएसन गर्दा यसमा के रहेछ त फ्रिक्वेन्सीवालै जे ओमेगाले मल्टिप्लाई हुन्छ अब जस्तै हाम्रो के हो अब टाइम डोमेनमा हामीले कन्भोल्युसन गर्छौँ भने फ्रिक्वेन्सी डोमेनमा के हो त्यसको मल्टिप्लिकेसन हुन्छ अथवा हामीले के हो फ्रिक्वेन्सी डोमेनमा कन्भोल्युसन गर्छौँ भने त्यसको टाइम डोमेनमा के हुन्छ मल्टिप्लिकेसन हुन्छ है अब यो सबै प्रोपर्टिजहरू यो भनेको जस्तै सरले दिनुभएको स्लाइडको त्यो सायद त्यसमै छ होला है त्यो कानीको सरले बुक स्लाइड दिन्छु भन्दै हुन्थ्यो त्यसमै छ होला है जम्मै प्रोपर्टिजहरू पनि अब पछाडि टाइम छ नि है हामीसित 10 मिनट जति भयो नि भ्याइन्थ्यो होला न त ठ्याक्क लिनु मिल्छ है के छ भन्नु त सागर हुन्छ सर मिल्छ हैन मिल्छ सर जस्तै अब हामीले हेर्न लागेको भनेको के छ भन्दाखेरि फोरियर ट्रान्सफर्मै हो अब डेल्टा फङ्सनको फोरियर ट्रान्सफर्म गर्यो भने के हुन्छ भनेर हेर्न लाग्यो है जस्तै डेल्टा अफ टी भनेर हामीले भन्यो डेल्टा अफ टी को
यसको फोरियर ट्रान्सफर्म लियो भने के हुन्छ भनेर हेर्ला हो। अब डेल्टा अफ टी भनेको हामीले के भयो त सिम्पली हामीले टाइम डोमेनमा त के हो यो हो डेल्टा अफ टी भनेको। अब यसको फोरियर ट्रान्सफर्म लियो भने के हुँदो रहेछ त इन्टायर हरेक टाइम इन्टरभलमा 1 भएर आउँदो रहेछ। त्यो आउँछ कि आउन्न हेर त। जस्तै हामीले के हो फोरियर ट्रान्सफर्म भन्न सक्दै के भयो त e को पावर माइनस जे ओमेगा टीले मल्टिप्लाई गर्ने हो। त्यसपछि त्यसको यो ओभरअल इन्टिग्रेसन गर्छौँ। अब हामीले जस्तै यो डेल्टा अफ टी भनेको हाम्रो के एट टी इज इक्वल टु 0 मा मात्रै डिफाइन गरेको फङ्सन हो। भनेपछि टी इज इक्वल टु 0 राख्न साथै यो के भयो त e को पावर माइनस जे 0 भयो त्यो 1 भयो। अब सिम्पली त्यो 1 भनेको हाम्रो के भयो त ओभरअल भनेको भ्यालु कति हो 1 भनेर आयो नि त। भनेपछि के रहेछ त इन्टायर टाइम इन्टरभलमा यदि हामीले डेल्टा अफ टी को फोरियर ट्रान्सफर्म लियौँ भने भ्यालु 1 आउने रहेछ। अब सिम्पली अब यो त अस्ति गरेकै हो एकचोटि यो रेक्टेङ्गुलर फङ्सनको त्यहाँ नहेरिकन ट्राई गर त नत्र पछाडिको स्टेप पनि छ। अब त्यति मैले निकाल्छु कि निकाल्दैन है त। फोरियर ट्रान्सफर्म अफ रेक्टेङ्गुलर पल्स भनेर हामीले भन्यो यो पल्स छ भने अब यसको फोरियर ट्रान्सफर्म कति आउँछ निकाल त एकचोटि। यहाँसम्म यदि गरेकै छ यसपछिको पार्ट निकाल ल। नत्र यसको गर न यसलाई आधा मात्रै पल्स दिउँ त यसपछि त एउटा केही छैन डाइरेक्ट छ। यो नहेरिकन गर त एकचोटि ल मलाई पछाडि अलिकति चाहिने भएको भएर मात्रै हो। सकिन्छ है। अब यस्तो हो त्यो फर्मुला थाहा भयो भने हामीले फर्मुला राख्ने त्यसपछि भनेको त जस्तै के हो म्याथमेटिकल पोर्सन इन्टिग्रेसन पार्टै हो अरु गर्नु पर्दैन। सकिन्छ है। हेर्दा हामीले जस्तै के भयो फोरियर जस्तै कुनै फङ्सन दियो कुनै फङ्सन भने हाम्रो रेक्टेङ्गुलर फङ्सन भनेर दिएछ। रेक्टेङ्गुलर फङ्सनलाई हामीले सिम्पली के भयो त माइनस टाउ बाई 2 देखि टाउ बाई 2 मा डिफाइन गरे यस्तो यो फङ्सन हो। यसको भनेको जस्तै के भयो त 1 कुनै बेला योदेखि यो टाइम इन्टरभलमा अदरवाइज 0 हो। भनेपछि जस्तै अब हामीले फोरियर ट्रान्सफर्म यसको लिनु पर्यो भने हामीले फोरियर ट्रान्सफर्म अफ टी भनेको यो ए हो। भनेपछि हामी सिम्पली के हो एफ टी भनेर जुन फङ्सन छ त्यो फङ्सन इन्टु e को पावर माइनस जे ओमेगा टी भनेर गर्छौँ। भनेपछि जस्तै त्यो भएपछि के भयो त एफ अफ टी भनेर यसमा त झन् सजिलो भयो म्याग्निच्युड भनेर 1 दिएछ। भनेपछि जस्तै के भयो त म्याग्निच्युड 1 छ यो टाइम इन्टरभलसम्म यति e को पावर जे ओमेगा टीलाई इन्टिग्रेसन भयो। इन्टिग्रेसन गरेपछि हामीले के भयो अप्पर लिमिट र लोवर लिमिट सब्स्टिट्युट गर्यौँ। अब यो सब्स्टिट्युट गरेपछि के भयो त e को पावर जस्तै के छ e को पावर जे थीटा माइनस e को पावर माइनस जे थीटा भनेर भयो। त्यो भन्नुको अर्थ हाम्रो डिभाइड बाई ट्वाइस जे भयो भने हाम्रो के भयो साइनमा कन्भर्ट भयो। अब साइन पाई टी बाई पाई टी भनेको हाम्रो के भयो सिङ हुन्छ। भनेपछि यसलाई हामीले के साइन पाई टी बाई पाई टीको फर्ममा लान्छौँ। फाइनली हाम्रो के रहेछ त यदि रेक्टेङ्गुलर फङ्सन छ भने रेक्टेङ्गुलर फङ्सनको फोरियर ट्रान्सफर्म भने के रहेछ त सिङ फङ्सन रहेछ। सिमिलरली यदि सिङ फङ्सन छ भने त्यसको फोरियर ट्रान्सफर्म के रहेछ रेक्टेङ्गुलर भनेको रेक्टेङ्गुलर र सिङ फङ्सन भनेको के रहेछ दुईटा भनेको एउटा र अर्कोको फोरियर ट्रान्सफर्म क्लियर रहेछ। अब जस्तै योभन्दा अगाडि अब तिमीहरूले एकचोटि अब हामीले जस्तै अघि अगाडि त गरिहाल्यौँ e को पावर जे एकचोटि घरमा दुईटा ट्राई गर्ने है e को पावर जे ट्वाइस पाई एफ टी भनेर एउटाको गर्ने एउटा e को पावर माइनस जे ट्वाइस पाई एफ टी को गर्ने है। यो दुईटा चाहिँ एकचोटि गर भनेको जस्तै हामीले के अहिले मैले यहाँ डाइरेक्ट लेखेको छु e को पावर माइनस जे ट्वाइस पाई एफ टी र e को पावर माइनस जे सरी e को पावर जे ट्वाइस पाई एफ टी को यति आउँछ भनेर। जस्तै डेल्टा भयो e को पावर जे ओमेगा टी यसलाई नै मल्टिप्लाई गर्ने हो। यसलाई मल्टिप्लाई गरेपछि हामीले के भयो दुई तिन चार लाइनमा आइहाल्छ है। त्यो एकचोटि हेर न। अब हामीलाई पछाडि चाहिने पोर्सनको मात्रै हामीले हेर्न खोज्या हो। हामीलाई पछाडि चाहिने भनेको एउटा के हो कस्को चाहिन्छ र अर्को के हो साइनको चाहिन्छ है। जस्तै हामीले के भन्यौँ भन्दा e को पावर डेल्टा भनेर डेल्टाको निकाल्यौँ। जस्तै अब डेल्टा टी को त हाम्रो के हो थ्रु आउट भनेर 1 हुन्छ भनेर भन्या हो। अब डेल्टा e को पावर हामीले के निकाल्नु पर्यो त अब एउटा एकचोटि e को पावर जे ट्वाइस पाई एफ सी टी को निकालेर हेर्नु पर्यो। एकचोटि e को पावर माइनस जे ट्वाइस पाई एफ सी टी को निकालेर है। अब
यो त हाम्रो जस्तै के भयो यदि टाइम डोमेनमा हामीले के भयो फ्रिक्वेन्सी डोमेनमा सिफ्ट गर्छौँ भने इको पावर के थियो त माइनस जे एउटा प्रोपर्टिज थियो नि अगाडि जस्तै हाम्रो फ्रिक्वेन्सीको फोरियर ट्रान्सफर्मको प्रोपर्टिज कहाँ छ फ्रिक्वेन्सीवाला कहाँ गयो पो त इको पावर जे ओमेगा टी जस्तै हेर त यदि हामीले टाइम डोमेनमा इको पावर जे ओमेगा टी भनेर राख्छौँ भने फ्रिक्वेन्सीमा चाहिँ के हो त यो जति छ त्यतिले फ्रिक्वेन्सी सिफ्ट हो अब हामीले हेर त डेल्टा अब प्लस जस्तै हेर त प्लस जस्तै हेर त यदि हामीले जस्तै के हो इको पावर माइनस जे ओमेगा ट्वाइस बाई एफसिटी छ भने के भयो त त्यतिले नै सिफ्ट हुनु पर्यो भनेपछि जस्तै के भयो यो प्रोपर्टिज लाएर डाइरेक्ट लेखे पनि भयो अथवा हामीले के एकचोटि निकालेर फेरि पनि भयो है भनेपछि जस्तै अब के हुन्छ भन्दा यदि त्यहाँबाट निकालेपछि हाम्रो के भयो त इको पावर जे ओमेगा टी अथवा इको पावर माइनस जे ओमेगा टी दुईटाको हामीले निकालिसकेपछि साइन र कस भनेको चाहिँ के भयो त कस भनेको इको पावर जे थीटा प्लस इको पावर माइनस जे थीटा बाई 2 हो साइन भनेको के हो इको पावर जे थीटा माइनस इको पावर माइनस जे थीटा बाई ट्वाइस जे हो भनेपछि हामीले के भयो त इको पावर जे यसको पनि निकाल्यौँ इको पावर माइनस जे यसको पनि निकाल्यौँ यो रह्यो त सेम हो जस्ट हाम्रो ट्वाइस जे छ यो निकालिसकेपछि भनेपछि त कस भन्न जहाँ आउँछ कसको ठाउँमा हामीले के लेख्न मिल्यो त जहिले पनि यसको फोरियर ट्रान्सफर्म भनेको कति हुँदो रहेछ त 1/2 डेल्टा एफ प्लस एफसी प्लस एफ माइनस एफसी भनेपछि जहिले पनि के रहेछ त कस भन्न हामीलाई कोसाइन फङ्सन कुनै छ सपोज हो यो कोसाइन फङ्सन छ भने यसको फोरियर ट्रान्सफर्म हामीले गर्नु पर्यो भने के रहेछ त त एउटा भनेको के रहेछ त डेल्टा एफ माइनस एफसी हेर त माइनस छ नि अब हामीले लिएको यो भनेको के छ फ्रिक्वेन्सी डोमेन भनेर लियौँ माइनस भनेको त के हो डिलेड भयो नि भनेको के छ एउटा एफसीमा आउने भयो डेल्टा एफ माइनस एफसी अर्को के हो डेल्टा एफ प्लस एफसीमा आउने भयो भनेको अर्को एफसीमा आउने भयो भने जहिले नि के रहेछ त कस लिन्छौँ भने डेल्टा फङ्सन भनेको के रहेछ दुईवटा ठाउँमा स्पाइक आउने भयो एउटा प्लस एफसीमा अर्को माइनस एफसीमा डेल्टा फङ्सन आउँछ अब साइन रहेछ भने के त्यसो तिमीले हेरे त इमेजिनेरी पार्ट भएर आउँछ एउटा भनेको एफसीमा माथिपट्टि अर्को भनेको माइनस एफसीमा तलपट्टि अब यो सम्झिने भनेको के भयो अब क्रिकेट भन्न सम्झे पनि भयो क्रिकेटमा जस्तै हामीले के भयो 6 भनेको के भयो कस भन्न सम्झे भयो 6 दिँदा हामीले के भयो दुईटैतिरको अब माथिपट्टि औँला ठडिने भयो त्यो भनेको हाम्रो जस्तै के भयो त यो कस भयो दुवैतिर हामीले 6 दिएको जस्तो भयो कस भयो अब अर्को भनेको हामीले जस्तै साइन भनेको के क्रिकेटमा आउट गरे जस्तो भयो के आउट भनेको हामीले के हो अब यहाँ मात्र एउटातिरको साइडको मात्रै हामीले के भयो चोरौँला ठडाउने भयो अर्को त भयो ग्राउन्डतिर फर्किया हुन्छ भनेको साइन भयो हो यो भनेको हाम्रो के भयो कस र साइनको है यो चाहिँ हाम्रो के भयो अब हामीलाई यो दुईटै चाहिन्छ यसमा पनि यो कसको चाहिँ एकदमै बढी चाहिन्छ है पछाडि है यो मोडुलेसनको पार्टहरू च्याप्टर 4 र 5 मा होला त्यो दुईटामा बढी चाहिन्छ है अब यो हामीले पावर र इनर्जी सिग्नलको हाम्रो के भइसकेको छ त्यसपछि आएर पार्सिबल थ्योरम भनेको अब यो फ्रिक्वेन्सीको र टाइम डोमेनको हाम्रो इनर्जी सेम हुन्छ भनेर अहिले दिया मात्रै हो अनि यो चिजको हामीलाई खासै चाहिँदैन है पावर स्पेक्ट्रल डेन्सिटी फङ्सन पनि हामीलाई यो पनि चाहिँदैन ल अब हाम्रो जस्तै अटो कोरिलेसन फङ्सन भने सिम्पली हामीले कोरिलेसन भन्दा साथ डिपेन्डेन्सी चेक गर्ने हो एउटा सिग्नल र अर्को सिग्नल बिचको डिपेन्डेन्सी अब अटो भन्यो भने हामीले के भयो सेम सिग्नल र त्यसको डिलेड भर्सनसित कतिको डिपेन्डेन्सी छ भनेर चेक गर्छौँ अब त्यो दिने भनेको हामीले के हो सिम्पली कन्भोल्युसनले दिन्छ त्यसको लागि जस्तै हामीले के अटो कोरिलेसन फङ्सनलाई आर भनेर डिनोट गर्छौँ आर टाउ भनेर टाउ भनेको के हो टाइम पिरियड जस्तै हाम्रो के भयो यदि t1 टाइम पिरियडमा x1 अफ t छ t2 टाइम पिरियडमा अर्को छ भने टाउ भनेको हामीले के हो t1 माइनस t2 भनेर जुन त्यो टाइम डिफरेन्स छ त्यसलाई नै हामीले के हो टाउ भनेर भन्छौँ त्यो भनेको जस्तै के भयो लिमिट भनेर t टेस्ट टु इन्फिनिटी अब यसको इन्टिग्रेसन ओभरअल टाइम इन्टरभलमा हामीले इन्टिग्रेसन गर्छौँ x अफ t x t माइनस टाउ डी टाउ भनेर दियो भने यसले के भयो यसले दिने भनेको यो दुईटा बिचको अब डिपेन्डेन्सी कति छ भनेर दिन्छ जस्तै अब कोरिलेसन एकदम कम छ भने 0 भन्दा होला हैन अब क्रस भन्यो भने हाम्रो डिफ्रेन्ट सिग्नल अब एउटामा x राख्छौँ भने एउटामा y होला अब अटो भन्छौँ भने हामीले के भयो सेम सिग्नलको त्यसको डिलेड भर्सनसित कतिको डिपेन्डेन्सी छ भनेर चेक गर्न हामीले के भन्छौँ अटो कोरिलेसन भनेर भन्छौँ है अब प्रोपर्टिज अफ अटो कोरिलेसन हो यसमा जस्तै हाम्रो के भयो अटो कोरिलेसन फङ्सन एन्ड PSTF अफ फर्म अफ फोरियर ट्रान्सफर्म पियर हुन्छ भने हो
अब अटो कोरिलेसन फङ्सन हामीले निकाल्यौँ भने जस्तै कुनै पनि सिग्नलको अटो कोरिलेसन फङ्सन निकाल्यौँ भने त्यो र फोरियर ट्रान्सफर्म हामीले जुन निकाल्थ्यौँ नि त्यो भनेको एकअर्काको पियर हुन्छ भन्नु भने है। सिमिलरली जस्तै के भयो त यो भनेको कम्प्लेक्स कन्जुगेट हुने भयो अनि त्यसपछि अटो कोरिलेसन फङ्सन एट ओरिजिन इज इक्वल्स टु द एभरेज पावर अफ सिग्नल भनेको ओरिजिनमा लिएको अटो कोरिलेसन फङ्सन हाम्रो के भयो एभरेज पावरसित इक्वल्स हुन्छ। जहिले पनि अटो कोरिलेसन फङ्सन म्याक्सिमम भ्यालु एट द ओरिजिन भनेको जहिले के रहेछ त्यसको डिसी पोइन्ट अथवा हाम्रो के हो जिरोमा म्याक्सिमम भ्यालु अटो कोरिलेसन आउँछ मात्रै भने है। मैले यो पछाडिको पार्ट खासै तिमी मलाई नचाहिने भएको भएर अलिकति फास्ट गरेर मात्रै सक्यो है भनेको भोलिको पछाडि कति खतम गर्दा कति चाहिहाल्यो भने यस्तो रहेछ भनेर थाहा होस् भनेर त हामीलाई के चाहिने भनेको यति पार्टसम्म मात्रै है फोरियर सिरिज र फोरियर ट्रान्सफर्मको पार्ट भयो है। केही कन्फ्युजन छ? जस्तै सपोज अब कुनै एउटा हामीले जस्तै कुनै एउटा सिग्नल दियो तिमीलाई एच अफ टी भनेर जस्तै एच अफ टी भनेर अब कुनै एउटा सिग्नल दियो अब यो एउटा सिग्नल दिया हुन्छ अब यसलाई हामीले अघि पनि मैले भन्थे युटीसी त मल्टिप्लाई गर्दै हुन्छ। अब त्यसपछि हामीले के यसको रेस्पोन्स निकाल भन्यो भने कसरी निकाल्ने त भन त? अब रेस्पोन्स निकाल भन्यो भने के गर्ने त पहिला सुरुमा हामीले एच अफ एफ निकाल्नु पर्यो। अब त्यसको अब रेस्पोन्स निकाल्न एच अफ एफ भन्न सक्दा हाम्रो के फ्रिक्वेन्सी रेस्पोन्स आइहाल्यो। अब जस्तै अब त्यसमा फेरि के भयो फ्रिक्वेन्सी रेस्पोन्स मात्र निकाल भन्यो भने के हो यसलाई यससित मल्टिप्लाई गर्छौँ जुन आउँछ त्यसको के हो अब इन्भर्स फोरियर ट्रान्सफर्म गर्छौँ त्यो भनेको के भयो रेस्पोन्स भनेर आयो। अब त्यसलाई कहिले काहीँ प्लट पनि गर भन्ला त्यो पनि प्लट पनि गर्नु पर्यो है। अब तिमीहरूको केही छैन भने आजलाई यति गरौँ। हाम्रो च्याप्टर 2 र 3 सक्यो। म एकचोटि सरसित पनि सोध्छु कुनै छुट्टो गरौँला नि है। ल म एटेन्डेन्स लिन्छु है पहिला।